एकदमै ब्लकेज जस्तो महसुसहरू हुन्छ। अनि त्यहाँनिर पवित्र, किनभने अल्टिमेटली पवित्र आत्माले नै तपाईँ र हाम्रो जीवनमा के गर्नुहुन्छ भन्दाखेरि एक आपसमा इम्पार्ट गर्ने काम, ट्रान्सफर गर्ने कामहरू गर्नुहुन्छ हैन। अनि पवित्र आत्माले चाहिँ उहाँको प्याटर्न भन्दा, वचन भन्दा हैन, उहाँको परमेश्वरको वचनको परिधि भन्दा बाहिर गएर उहाँले के पनि गर्नुहुन्न हैन। अनि आज यही इम्पार्टेसनहरूको बारेमा यस्तो किन हुँदो रहेछ, के कारणले हुँदो रहेछ, किन चाहिँ मोसामा भएको आत्मा चाहिँ 70 जना चाहिँ त्यहाँको अगुवाहरूलाई खनाइएको थियो हैन। त्यो अगुवाहरू कोही 2-3 जना चाहिँ मोसाको नजिकमा आएन, पालमा आएन, उनीहरू छाउनीमै बसे, र पनि के हो भन्दाखेरि उनीहरूकोमा त्यो आत्मा उनीहरूकोमा ट्रान्सफर भयो। त्यो किन भन्दाखेरि परमेश्वरले नै त्यो मोसाभित्र भएको आत्मा भन्नाले चाहिँ मोसामा भएको बर्डनहरू, बोझहरू, जिम्मेवारीहरू हैन, त्यो चाहिँ इम्पार्ट परमेश्वरको पवित्र आत्माले गर्दै हुनुहुन्थ्यो हैन। त्यसको मतलब के भन्दाखेरि मोसाले सार्ने होइन, मोसाले इम्पार्ट गर्ने होइन। मोसाले त के गर्थ्यो भन्दाखेरि परमेश्वरको सामने जान्थ्यो अनि उसले चाहिँ प्रार्थनाहरू गर्थ्यो, परमेश्वरले कमान्ड गरेको अनुसार गर्थ्यो। तर परमेश्वरको आत्माले नै मोसाभित्र भएका बर्डनहरू, बोझहरू हैन, अनि मोसाभित्र भएको चाहिँ भिजनहरू, रेभोल्युसनहरू, प्याटर्नहरू, जति पनि कुराहरू छ, अनि जुन चाहिँ इजरायललाई आवश्यक पर्दथ्यो, मोसा एक्लालाई त्यो सम्भव थिएन। मोसाले के गर्नु पर्थ्यो भन्दाखेरि त्यो जिम्मेवारीहरू बाँडफाँड उसले चाहिँ ल तिमीलाई है भनेर पनि भएन हैन। परमेश्वरले चुनेको मान्छेहरू हुनु पर्यो र मोसाको भित्र भएको आत्मा चाहिँ उनीहरूकोमा ट्रान्सफर चाहिँ परमेश्वरले गर्नुहुन्थ्यो हैन। त्यसकारणले गर्दाखेरि यो एउटा इम्पार्टेसनहरू भनेको चाहिँ यो चाहिँ एउटा ईश्वरीय कुरा हो, अलौकिक कुराहरू, डिभाइन कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले त सिकाउने हो, हामीले त प्रार्थना गर्ने हो, हामीले त उनीहरूलाई डोर्याउने हो, तर अल्टिमेटली चाहिँ परमेश्वर आफैले चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यो इम्पार्ट गर्ने कामहरू, सारिदिने कामहरू चाहिँ परमेश्वरका कुराहरू, स्वर्गीय कुराहरू, स्वर्गीय नक्साहरू हैन, अनि दानहरू, वरदानहरू। अनि पावलले एक ठाउँमा के भन्छ भन्दाखेरि तिमोथीलाई मैले हात राख्दाखेरि तिमीले पाएको परमेश्वरको वरदानलाई चम्काऊ भनेर भनेको छ। हात राख्दा भन्दाखेरि हात राखेर प्रार्थना गर्न मात्रै होइन, हात राखाइ भनेको चाहिँ हात राखेको सेवकाई एकदमै शक्तिशाली छ, हात राखेको सेवकाई ठुलो छ। हात राखाइ भनेको चाहिँ उसलाई टोटली मेन्टरिङहरू गर्नु पर्यो, उसलाई सिकाउनु पर्यो हैन, उसमाथि चाहिँ आफ्नो जिम्मेवारी बोधहरू गराउनु पर्यो, उसलाई ट्रेनिङ र डेभलपमेन्टमा लानु पर्यो हैन। त्यो प्रोसेस पछाडि चाहिँ जब उसलाई जिम्मेवारी सुम्पिन्छ त्यसलाई पनि हात राखेको सेवकाई भन्छ। धेरैपल्ट हामी क्यारिस्मेटिक ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि हात राखाइ चाहिँ केवल प्रार्थना गरिँदाखेरि हात राखेको हैन मात्रै हामी चाहिँ सम्झिराखेका हुन्छौँ। त्यो पनि ठिकै छ, त्यो पनि एउटा इम्पार्टेसनको माध्यम हो। कतिपल्ट पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि, हिलिङ पाउँदाखेरि मिराकल्सहरूको लागि चाहिँ हात राखेको सेवकाईहरू आवश्यक पर्दछ, त्यो पनि हो। तर यहाँनिर जब लिडरसिपको कुरा आउँदाखेरि हात राखाइ भनेर भनेको चाहिँ लिटरली हात राखेर उसको लागि प्रार्थना पनि गरिदिएको हो। अनि अर्को कुरा चाहिँ उसलाई ट्रेनिङ, डेभलपमेन्ट हैन, अनि उसलाई म्याच्युरिटीमा ल्याउने कुराहरू, जिम्मेवारी दिने कुराहरू, त्यो पनि परमेश्वरको इच्छा अनुसार अनि त्यहाँनिर पावलले तिमोथीलाई भनिराखेको छ। अनि इम्पार्टेसनको कुराहरू हो। त्यसकारणले गर्दाखेरि यो आज हामीले चाहिँ इम्पार्टेसनहरू चाहिँ एकदमै सही किसिमले चाहिँ बुझ्न आवश्यक छ। यो सही किसिमले जबसम्म हामीले बुझ्दैनौँ तबसम्म के हुन्छ भन्दाखेरि जबसम्म परमेश्वरका कुराहरू हाम्रो जीवनमा चाहिँ सरेर आउँदैन, इम्पार्ट भएर आउँदैन, परमेश्वरले सारिदिनुहुन्न हैन। माथिबाट अघि हाम्रो सायद हाम्रो शरणजीले हाम्रो पास्टर डिल्लीको बारेमा भन्थ्यो, माथिबाट नदिएसम्म एउटा व्यक्तिको जीवनमा केही पनि हुँदैन अनि सक्दैन उसले चाहिँ। त्यसको मतलब के भन्दाखेरि पृथ्वीबाट हाम्रो पनि क्षमताले केही कुराहरू गर्न सक्छौँ हैन। यसो हेर्दाखेरि परमेश्वरको कामहरू जस्तो देख्न सक्छ, केही कुराहरू बनाउन सक्छौँ, केही सेवकहरू गर्न सक्छौँ। हाम्रो वरदानको कारणले गर्दाखेरि, हाम्रो हामीलाई दिएको वरदानको कारणले गर्दाखेरि, हाम्रो अनुभवको कारणले गर्दाखेरि, हाम्रो ट्यालेन्टको कारणले गर्दाखेरि पृथ्वीबाट पनि केही कुराहरू बनाउन सक्छौँ। तर हामीले छुट्याउनु पर्यो, यो चाहिँ परमेश्वरबाटको हो, यो चाहिँ परमेश्वरबाटको होइन। यो चाहिँ हैन, यो चाहिँ परमेश्वरले यसलाई एप्रुभ गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ, यो चाहिँ परमेश्वरले प्रमाणित गर्नुभएको छैन भनेर चाहिँ तपाईँ र मलाई छुट्याउनु पर्यो। हामीलाई परमेश्वरले यो पृथ्वीमा दिनुभएको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले अन्तिममा गएर महिमाको बादल पठाएर त्यसलाई प्रमाणित गर्नु पर्यो, त्यसलाई टुपोस यो चाहिँ मेरो काम है भनेर छाप हान्नु पर्यो हैन। हामी त्यो काम गर्नका लागि चाहिँ यहाँ पृथ्वीमा छौँ हैन। हामीले चाहिँ बाबेलको धरहरा जस्तो हाम्रो आफ्नै वरदानहरूले, क्षमताहरूले बनाउने होइन,
हामी त्यो बनाउनका लागि बनाउन सक्ने रहेछौँ हामीले पृथ्वीमा। तर परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा चाहिँ त्यो प्रकारको बाबेलको धरहरा जस्तो, त्यो बाबेलको धरहरा सेवकै पनि हुन सक्छ। तपाईँ र मेरो हरेक कुराहरू हुन सक्छ जो हामी पृथ्वीमा बनाउँछौँ हैन। तपाईँ र मेरो क्षमताले, तपाईँ र मेरो हैन अनुभवले विभिन्न कुराले बनाउन सक्छौँ। त्यो बनाउनका लागि परमेश्वरले हामीलाई ख्रीष्टको राज्यमा ल्याउनु भएको छैन। ख्रीष्टको राज्यमा आइसके पछाडि चाहिँ टोटली अन्तिममा गएर चाहिँ मूसाले बनाएको जस्तो, सुलेमानले बनाएको जस्तो महिमाको बादल आएर चाहिँ यो काम चाहिँ मेरो हो भनेर चाहिँ प्रमाणित हुनु पर्यो। त्यो प्रमाणित हुने कामहरू चाहिँ गरिनका लागि, हुनका लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा बनाउनु भएको छ। त्यसकारण जबसम्म एउटा व्यक्तिलाई माथिबाट कुनै कुराहरू दिइँदैन तबसम्म उसले पृथ्वीमा परमेश्वरको राज्य, ख्रीष्टको राज्य अथवा यसरी भनौँ परमेश्वरका कुराहरू चाहिँ उसले पृथ्वीमा निर्माण गर्नै सक्दैन हैन। परमेश्वरले चाहिँ भ्यालिडेट गर्ने कुराहरू, परमेश्वरले स्वीकार गर्ने कुराहरू, यो काम चाहिँ मेरो है, फल्नाले गरे तापनि मेरो अगुवाईमा गर्यो, मेरो इच्छाअनुसार गर्यो, मेरो तरिकाले गर्यो, मेरो नक्साअनुसार गर्यो, यसलाई म स्वीकार गर्छु, यसलाई म भ्यालिडेट गर्छु भनेर चाहिँ उहाँले भ्यालिडेसन गर्नुहुन्छ। त्यो काम चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई ख्रीष्टको राज्यमा गर्नका लागि चाहिँ परमेश्वरले पठाउनु भएको हो। त्यो काम गर्नका लागि चाहिँ जुन काम चाहिँ परमेश्वरले प्रमाणित गर्नुहुन्छ त्यो काम गर्नका लागि चाहिँ माथिबाट तपाईँ र मलाई कुनै कुराहरू इम्पार्ट नभएसम्म, नदिएसम्म चाहिँ तपाईँ र मेरो जीवनमा त्यो आउनै सक्दैन, हुनै सक्दैन, निर्माण गर्नै सकिँदैन तपाईँ र मैले चाहिँ हैन। तपाईँ र मैले निर्माण गर्न सकिँदैन रहेछ। त्यो कुराहरू मैले एकदमै जति मैले अहिलेसम्म अनुभव गरेँ, वचनहरू हेरेँ मैले, अनि परमेश्वरसँग मैले वार्तालापहरू गर्दाखेरि धेरै कुराहरू हेर्दाखेरि म के कन्क्लुजनमा पुगेँ भन्दाखेरि मेरो क्षमता, मेरो वरदानहरू चाहिँ ती कुराहरू चाहिँ ठिक छ, त्यसले केही कामहरू गर्छ, त्यसले मलाई हेल्प गर्छ, तर अल्टिमेटली चाहिँ माथिबाट इम्पार्टेसन नभएसम्म चाहिँ, माथिबाट चाहिँ कुनै कुराहरू डाउनलोड भएर नआएसम्म चाहिँ, परमेश्वरले नदिएसम्म चाहिँ हामीले चाहिँ ख्रीष्टको राज्यलाई, उहाँको भवनलाई, उहाँको मन्दिरलाई, उहाँको कामलाई तपाईँ र मैले बनाउन नसक्ने रहेछौँ भन्ने कुराहरूको म कन्क्लुजनमा पुगेँ। हामी कसैलाई पनि हामी बनाउन सक्ने छैनौँ। हामी आफूलाई परिवर्तन गर्न सक्छौँ हैन, परमेश्वरको आत्माको सहायताले विभिन्न घटनाहरूद्वारा। यदि कसैले चाहिँ आफूलाई परिवर्तन गर्दैन भने, यदि उसले चाहिँ पवित्र आत्माको सहायताले, वचनले, सङ्गतिले उसलाई परिवर्तन गरेन भने उसको जीवनको घटनाहरूले, ठक्करहरूले अनि ठेसहरूले चाहिँ अनि विभिन्न यस्ता कुराहरूले चाहिँ उसलाई बनाउँछ। अनि यसले पनि नबनाउने मान्छे चाहिँ कहिले पनि जीवनमा बन्दैन हैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले यी सबै कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा बन्नका लागि चाहिँ माथिबाट एउटा व्यक्तिलाई चाहिँ दिएको हुनुपर्छ, एउटा व्यक्तिले चाहिँ इम्पार्ट गरेर रिसिभ गरेको हुनु पर्यो, अथवा उसमा बगिराख्नु पर्यो, अथवा उसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो डिभाइन फ्लोहरू चाहिँ भइराख्नु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ यो कन्क्लुजनमा म एकदमै पुगेँ। कुनै पनि परमेश्वरका कुराहरू निर्माण गर्नलाई, कुनै पनि कुराहरू ख्रीष्टको कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ परमेश्वरको मन्दिर मण्डलीलाई, एक्लेसियालाई, सेवकै चाहिँ परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई एप्रुभ गर्ने, प्रमाणित गर्ने, अनि अन्तिममा गएर स्याबास, असल विश्वासयोग्य दास हैन, फेथफुल सर्भेन्ट भनेर चाहिँ तपाईँ र मैले स्याबासी ख्रीष्ट येशूको मुखबाट पाउनका लागि चाहिँ माथिबाट नदिएसम्म, माथिबाट नबगेसम्म, त्यो पनि एकपल्ट दिएर नआउने रहेछ, निरन्तर रूपमा माथिबाट चाहिँ नआएसम्म, त्यो डिभाइन फ्लो चाहिँ तपाईँ र मेरो जीवनमा नआएसम्म तपाईँ र मैले पृथ्वीमा बनाउन सक्दैनौँ, उहाँको राज्यलाई निर्माण गर्न सक्दैनौँ। उहाँको राज्यलाई निर्माण नगरेर हामीले अर्कै कुराहरू निर्माण गर्ने रहेछौँ, अर्कै कुराहरू बन्ने रहेछ हैन। त्यही भएर येशूले भन्नुभएको छ, जसले मसँग बटुल्दैन उसले छरपष्ट पार्छ भनेर भन्नुभएको छ। अनि त्यसको मतलब के भन्दाखेरि चाहिँ यदि हामीले चाहिँ उहाँको माथिबाट नदिएसम्म, माथिबाट जबसम्म हाम्रो जीवनमा आउँदैन, इम्पार्टेसनहरू आउँदैन, रेभुलेसनहरू आउँदैन, वरदानहरू आउँदैन, अथवा कुनै पनि कुराहरू जुन कुराहरू चाहिँ जसले चाहिँ हाम्रो जीवनलाई निर्माण गर्दछ, हाम्रो परिवारलाई निर्माण गर्दछ, हाम्रो मण्डलीलाई निर्माण गर्दछ हैन। अनि त्यो निर्माण गर्नका लागि चाहिँ माथिबाट नै अनुग्रहहरू, ग्रेसहरू, एनोइन्टिङहरू, अथोरिटीहरू सबै कुराहरू चाहिँ हाम्रो जीवनमा बगेर आइसके पछाडि मात्रै त्यो पनि कन्टिन्युअस रूपमा फ्लो भइराख्नुपर्छ, बगिराख्नुपर्छ, अनि मात्रै निर्माणहरू हुने रहेछ। यो कन्क्लुजनमा म पुगेँ। हेर्नुहोस्, पहिला मलाई लाग्थ्यो होइन मैले केही कुराहरू जानेको छु, केही कुराहरू मैले अध्ययन गरेको छु, कहिलेकाहीँ मलाई अलिकति भए पनि प्रकाशहरू आएको छ, सेवकै गर्न मैले पनि सिकेको छु, मैले अनुभव गरेको छु भन्ने मलाई लाग्थ्यो। यति भएपछि म गर्छु भन्ने मलाई लाग्थ्यो। तर जति सेवकै गर्दै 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 सेवा गर्दै जाँदाखेरि अनि म आफैलाई चाहिँ मैले के पाएँ भन्दाखेरि यो धेरै गाह्रो कुरो रहेछ, धेरै गाह्रो कुरो रहेछ, धेरै अघि
मात्रै हामीले भाइ काजीबाट सुन्दै थियौँ होइन 75% पास्टरहरू हरेक उनीहरू चाहिँ के हुन्छ उनीहरू चाहिँ डिप्रेसनमा हुन्छ भनेर चाहिँ अथवा उनीहरूले क्विट गर्छन् अरे हैन 90% पास्टरहरू चाहिँ 90% पास्टरहरू चाहिँ अहिले पृथ्वीमा अहिले मण्डलीमा चाहिँ उनीहरूले चाहिँ एकदमै उनीहरू डिप्रेसमा हुन्छ भनेर चाहिँ आँकडाले देखाउँदैछ भनेर भन्नुभएको थियो किन भन्दाखेरि धेरैपल्ट के हुँदो रहेछ भन्दाखेरि तपाईँ र मेरो कोसिसहरूबाट तपाईँ र मेरो क्षमताहरूबाट हैन कहिलेकाहीँ तपाईँ र मैले सिकेको कुराहरूबाट ट्रेनिङ लिएको कुराहरूबाट ती कुराहरू आवश्यक छ ती कुराहरू गरिनु पर्दछ वास्तवमा हैन ती कुराहरू गर्नै नहुने भन्न खोजेको होइन तर ती कुराहरू गरिँदाखेरि पनि के छ भन्दाखेरि ती कुराहरू चाहिँ यतिखेर एउटा टुलको रूपमा तपाईँ र मैले प्रयोग गर्न मिल्छ जब अनि माथिबाट चाहिँ कन्टिन्युअस रूपमा तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरका कुराहरू आइरहेछन् त्यही भएर त येशूले के भन्नुभयो भन्दाखेरि म कुनै पनि कुरा गर्न सक्दिनँ जुन कुरा चाहिँ मेरो पिताले चाहिँ देखाउनु भएको छैन त्यसको मतलब हरेक कुराहरू चाहिँ येशूले उदाहरण हुनुहुन्छ उहाँले पृथ्वीमा उहाँले चाहिँ आफ्नो सेवकै गर्नुभयो जीवनलाई अगाडि बढाउनु भयो सबै कुराहरू चाहिँ उहाँले चाहिँ माथिबाट चाहिँ प्राप्त गरेर सबै कुराहरू चाहिँ माथिबाट बग्दै गएपछि माथिबाट आउँदै गएपछि इम्प्याक्ट हुँदै गएपछि उहाँको जीवनमा आउँदै गइसके पछाडि चाहिँ उहाँले चाहिँ निर्माण गर्नुभयो उहाँले चाहिँ बनाउनु भयो उहाँले चाहिँ यहाँ पृथ्वीमा सेवकै गर्नुभयो त्यो हाम्रो बेस्ट एक्जाम्पल तपाईँ र मेरो जीवनमा छ त्यसकारण यहाँनिर आज मैले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि माथिबाट जबसम्म इम्पार्टेसनहरू आउँदैन इम्पार्टेसन तपाईँ र मेरो जीवनमा आउँदैन अनि जबसम्म नआएसम्म तबसम्म तपाईँ र मैले चाहिँ हाम्रो शरीरका कुराहरूले हाम्रो ज्ञान र हाम्रो ट्यालेन्ट र हाम्रो क्षमताहरूबाट चाहिँ केवल हामीले चाहिँ बनाउन त बनाउँछौँ तर अलिकति नक्सा भन्न फरक बनाउँछौँ बनाउन त बनाउँछौँ तर परमेश्वरलाई प्रमाणित नगर्ने कुराहरू बनाउँछौँ बनाउन त बनाउँछौँ तर कस्तो हुन्छ भन्दाखेरि अन्तिममा गएर महिमाको बादल आउँदैन बनाउन त बनाउँछौँ तर अन्तिममा गएर चाहिँ परमेश्वरलाई त्यसलाई स्वीकार गर्नुहुन्न रहेछ होइन अनि परमेश्वरलाई स्वीकारै गर्नु भएन भने जीवनभरिको तपाईँ र मेरो अनुभवहरू अथवा तपाईँ र मेरो मेहनतहरू तपाईँ र मेरो सबै कुराहरू चाहिँ बेकार भएर जान्छ अन्तिममा जाँदाखेरि हामी चाहिँ खाली हात जानुपर्ने हुन्छ पहिलो कोरिन्थी 3 अध्यायमा पावलले यो कुराहरू हाम्रो जीवनमा भनिसकेको कुराहरू छ त्यसकारणले गर्दाखेरि आज म अलिकति इम्पार्टेसनको बारेमा हामीलाई धेरैपल्ट हामीलाई थाहा छैन हेर्नुहोस् मैले जब अध्ययन गर्न सुरु गरेँ मैले हेर्न थालेँ मण्डलीमा किन यस्तो हुन्छ के कारणले मण्डलीमा चाहिँ एउटा वृद्धि भन्ने कुराहरू हुँदैन के कारणले गर्दाखेरि प्रेरितहरूको जमाना जस्तो मण्डली छैन के कारणले गर्दाखेरि मण्डली आज महिमित छैन त किन यस्तो भयो भनेर मैले धेरै प्रश्न गरेर धेरै सोध्दाखेरि चाहिँ परमेश्वरबाट माथिबाट इम्पार्ट हुनु पर्यो माथिबाट बग्नु पर्यो अनि माथिबाट बग्दाखेरि सबै कुराको स्रोत त परमेश्वर नै हुनुहुन्छ मुहान त उहाँ नै हुनुहुन्छ उहाँबाट नआएसम्म कसैले केही पनि पाउन सक्दैन तर आउँदाखेरि चाहिँ दुईटा तरिकाले आउने रहेछ हेर्नुहोस् धेरै क्रिस्चियनहरूलाई हामीलाई सिकाइएको चाहिँ के छ भन्दाखेरि फास्टिङ बस्न प्रार्थना गर्ने बाइबल पढ्ने अनि सिधै डाइरेक्ट परमेश्वरबाट सबै कुराहरू रिसिभ गर्ने मात्रै सिकाइएको छ हैन अनि के रे हामीले चाहिँ डाइरेक्ट परमेश्वरबाट सबै कुराहरू पाउँछौँ भनेर सबै कुराहरू सिकाइएको छ दुईटा कुरा छ एउटा चाहिँ कुन कुराहरू परमेश्वरले तपाईँ र मलाई सिधै हाम्रो जीवनमा इम्पार्ट गर्नुहुन्छ विश्वासद्वारा हैन विश्वास गर्ने बित्तिकै परमेश्वरले तपाईँ र मेरो जीवनमा डाइरेक्ट उहाँले इम्पार्टेसन हाम्रो जीवनमा दिनुहुन्छ जस्तो उदाहरणको लागि जब तपाईँ र मैले येशूलाई विश्वास गर्यौं येशूलाई ग्रहण गर्यौं येशूलाई चाहिँ साँच्चै मेरो प्रभु र मुक्तिदाता हो भनेर स्वीकार गर्ने बित्तिकै त्यो विश्वास हृदयमा पैदा हुने बित्तिकै येशू चाहिँ मेरो पापको लागि मर्नु भएको गाडिनु भएको बौरी उठ्नु भएको हो भनेर चाहिँ विश्वास गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि हैन हाम्रो जीवनमा चाहिँ माथिबाट उद्धार मुक्ति हाम्रो जीवनमा आएर आउँदछ हैन अथवा हामी नयाँ गरी जन्मिन्छौँ अथवा पवित्र आत्माले चाहिँ हाम्रो भित्र आत्मा मरेको आत्मालाई नयाँ गरी जन्माउनुहुन्छ पवित्र आत्मा आएर बस्नुहुन्छ यो चाहिँ डाइरेक्ट के हुन्छ भन्दाखेरि ख्रीष्ट येशूले जुन कामहरू गरिसक्नुभयो उहाँले अनुग्रह गरिसक्नु भएको छ हैन अनि त्यो अनुग्रहद्वारा चाहिँ त्यसमाथि विश्वास गर्दाखेरि चाहिँ कुनै मानिसले तपाईँ र मलाई उद्धार मुक्ति दिन सक्दैन कुनै पनि मान्छेले चाहिँ अनि हाम्रो बीचमा मिडिएटर हुन सक्दैन किनभने येशू नै हाम्रो लागि मध्यस्थकर्ता भइसक्नु भएको छ उहाँले डाइरेक्ट परमेश्वरले विश्वास हाम्रो हृदयमा विश्वास आउने बित्तिकै त्यो चाहिँ सिधै परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू प्रदान गर्नुहुन्छ त्यसकारण परमेश्वरबाट डाइरेक्ट आउने कुराहरू छ सिधै विश्वासद्वारा विश्वासको सम्बन्धद्वारा चाहिँ हामी के गर्छौँ भन्दाखेरि परमेश्वरसँग जोडिन्छौँ अनि कुनै पनि मानिसहरूद्वारा होइन सिधै परमेश्वरबाट जे कुरा ख्रीष्ट येशूले गरिसक्नुभयो त्यो कुराहरू उहाँको फिनिश वर्कद्वारा उहाँले गरिसक्नु भएको कामहरूमाथि विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा आउँदछ आशिषहरू अनुग्रहहरू हैन
कृपाहरू, अभिषेकहरू, सबै कुराहरू चाहिँ डाइरेक्ट परमेश्वरले चाहिँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यो एउटा तरिका हो हैन। अनि कहिलेकाहीँ हिलिङ र मिराकल्सहरू पनि परमेश्वरले डाइरेक्ट हाम्रो जीवनमा गर्नुहुन्छ। सिधै तपाईँ र मैले प्रार्थना गर्दाखेरि कुनै मानिसले प्रार्थना नगरिकन, कुनै प्रभुका दासहरूले प्रार्थना नगरिकन, अनि जति चाहिँ हामी प्रार्थना गर्छौँ त्यो विश्वासद्वारा चाहिँ परमेश्वरले हाम्रो जीवनमा डाइरेक्ट उहाँले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ निको बनाउनुहुन्छ अथवा हामीलाई चङ्गै गर्नुहुन्छ। डाइरेक्ट परमेश्वरबाट आउँदछ। हरेक परमेश्वरका वरदानहरू, हरेक अलौकिक कुराहरू परमेश्वरकै हो, चाहे त्यो चाहिँ डाइरेक्ट आओस्, चाहे त्यो चाहिँ परमेश्वरका जनहरूबाट आओस्, इन्डाइरेक्ट रूपमा आओस् हैन। अथवा परमेश्वरले सिधै तपाईँ र मलाई चाहिँ निको बनाए तापनि त्यो परमेश्वरले निको बनाउनु भएको, येशूले निको बनाउनु भएको, अथवा उहाँले चाहिँ परमेश्वरको दासहरूले प्रार्थना गर्दाखेरि, परमेश्वरको जनले प्रार्थना गर्दाखेरि हामी निको भयो भने पनि त्यो निको बनाउने वरदान चाहिँ ख्रीष्टको वरदान हो। त्यो चाहिँ त्यो मान्छेलाई दिएको थियो, त्यो प्रभुको दासलाई दिएको थियो। अनि त्यो प्रभुको दासले प्रार्थना गर्दाखेरि उसको विश्वासको कारणले उसले प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो जीवनमा ऊबाट सरेर आउँछ हैन, ऊबाट चाहिँ इम्पार्ट भएर आउँछ अनि हामी निको भयौँ। त्यो परमेश्वरले हामीले निको बनाएको, त्यो व्यक्तिले होइन। त्यही भएर पत्रुस र यूहन्नाले के भन्यो भन्दाखेरि मन्दिरमा त्यो लङ्गडा भिख माग्नलाई चाहिँ अनि प्रार्थना गर्दाखेरि अनि त्यो व्यक्तिलाई के भन्यो भन्दाखेरि येशू ख्रीष्टले तिमीलाई निको बनाउनुहुन्छ भनेर भन्यो। येशू ख्रीष्टको नाममा उठ भनेर भन्दाखेरि त्यो व्यक्ति उठ्यो। अनि भरै त्यो मान्छे चाहिँ जन्मेको लङ्गडा मान्छे चाहिँ उठेको देख्दाखेरि त्यहाँका सबै मानिसहरू, बुढा प्रधानहरू, महान पुजारीहरू भेला भए, सबै छक्क परे। अनि उनीहरूले के भन्यो भन्दाखेरि तपाईहरु किन छक्कै पर्नुहुन्छ? हाम्रो आफ्नै शक्तिले, हाम्रो आफ्नै भक्तले निको बनाएको छ भन्नुहुन्छ यसलाई भनेर चाहिँ उहाँले भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो शक्ति र सामर्थ्य छैन यसमा चाहिँ, नासरतका येशू हैन जसले चाहिँ यो व्यक्तिले निको बनाएको छ भनेर चाहिँ त्यसरी पत्रुस र यूहन्नाले भनेको कुराहरु। त्यसको मतलब के भन्दाखेरि त्यो लङ्गडो व्यक्तिलाई सिधै येशू आएर निको बनाउनु भएन नि त, सिधै उसले प्रार्थना गर्दाखेरि परमेश्वर निको बनाउनु भएन। त्यो व्यक्ति निको हुनका लागि के गरिनु पर्यो भन्दाखेरि पत्रुस र यूहन्नाले प्रार्थना गरिनु पर्यो। उनीहरुमा जुन हिलिङको वरदान, चङ्गैको वरदान जो परमेश्वरले दिनुभएको थियो त्यो चाहिँ पत्रुस र यूहन्नाद्वारा चाहिँ के हुनु पर्यो? इम्पार्ट हुनु पर्यो, उसकोमा सर्नु पर्यो, उसकोमा जानु पर्यो। अनि परमेश्वरले त्यो व्यक्ति लङ्गडोलाई निको बनाउनका लागि चाहिँ परमेश्वरले पत्रुस र यूहन्नालाई चलाउनु पर्यो। येशूले पत्रुस र यूहन्नालाई चलाउनु भयो। येशूले डाइरेक्ट त्यो व्यक्तिले निको बनाउनु भएन। किन भन्दाखेरि परमेश्वरले त्यो एउटा गवाहीको कामहरू चाहिँ यरुशलेममा गर्दै हुनुहुन्थ्यो हैन। यसरी धेरै बाइबलमा हामी यी कुराहरू हामी देख्दछौँ। यी कुराहरू नबुझ्दाखेरि चाहिँ कहिलेकाहीँ हामी अहिले मण्डली चाहिँ अनि एकदमै नानी क्रिस्चियन हैन, बेबी क्रिस्चियन, एकदमै शारीरिक, एकदमै जुन महिमा हुनुपर्ने त्यो महिमाहरू चाहिँ आज हाम्रो जीवनमा हुन सकेको छैन। हेर्नुस्, त्यसकारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्छ कुन कुराहरू परमेश्वरले उहाँको अनुग्रहले, ग्रेसले, ग्रेस भनेको चाहिँ ग्रीक भाषामा चाहिँ च्यारिस भनेर भन्छ हैन। अनि त्यहाँ त्यो भनेको चाहिँ जुन कामहरू तपाईँ र मैले गर्नै सक्दैनौँ हाम्रो क्षमताबाट हैन, तपाईँ र मेरो शक्तिभन्दा बाहिरको कुरा परमेश्वरले तपाईँ र मैले कामै नगरिकन सित्तैमा प्रदान गर्नुहुन्छ। त्यसलाई च्यारिस, त्यसलाई ग्रीक भाषामा च्यारिस भनेर भन्छ, च्यारिस भनेर भन्छ त्यसलाई हैन। त्यो चाहिँ डिभाइन फेभर हो त्यो चाहिँ हैन, परमेश्वरको ईश्वरीय त्यो चाहिँ हामी प्रति चाहिँ उहाँको फेभर हो, त्यो ग्रेसद्वारा, अनुग्रहद्वारा चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँले चाहिँ सित्तैमा प्रदान गर्ने कुराहरू हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब मैले आज तपाईहरुको बीचमा कुरा गर्न खोजेको चाहिँ जस्तै उदाहरणको लागि हैन, म भरै म भन्दै जानेछु। उदाहरणको लागि त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले के गर्यो भन्दाखेरि येशूको चाहिँ पाउ छुयो अथवा त्यो लुगा छुयो। लुगा छुँदाखेरि हैन धेरैले येशूलाई छुइराखेको थियो। त्यो बेलामा धेरै भिड थियो, मानिसहरू एकदमै चेलाहरूले छुइराखेका थिए, भिडले येशूलाई छुइराखेका थिए। उनीहरूको आफ्नो आफ्नो समस्याहरू थियो होला हैन। मान्छे समस्या नहुने मान्छे संसारमा कोही पनि हुँदैन। हेर्नुहोस्, समस्याहरू थियो होला, अनि उनीहरूको बिमार थियो होला, समस्याहरू थियो होला, विभिन्न कुराहरू थियो होला। भिडले उहाँलाई छुइराखेका थिए येशूलाई। तर त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले चाहिँ के गर्यो भन्दाखेरि आएर येशूको पछाडि लुगाको वस्त्र मात्रै छुँदाखेरि पनि अनि उनी निको भयो। अनि उसमा चाहिँ के भयो भन्दाखेरि येशूले थाहा पाउनुभयो, अभिषेक आफूमा बगेर गएको येशूले थाहा पाउनुभयो, कसले मलाई छोयो भनेर भन्नुभयो। त्यहाँनिर चेलाहरूले एउटा इम्पार्टेसनको हैन, कसरी परमेश्वरको सामर्थ्यले चाहिँ पृथ्वीमा इम्पार्ट भएर जान्छ, कामहरू गर्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उहाँले भन्नुभयो कसले मलाई छोयो? चेलाहरूले भने अरे तपाईँ यत्रो मान्छेले छुइरहेछ, मलाई भन्नुहुन्छ, हामीलाई भन्नुहुन्छ कसले मलाई छोयो भनेर? होइन, कसैले मलाई छोयो भनेपछि त्यो स्त्रीले के गर्यो भन्दाखेरि म त हैन देखा परेको, म त लुकेको छुइने रहेछु भनेर अगाडि गयो येशूको सामने। अनि त्यहाँदेखि येशूले चाहिँ तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ भनेर भन्नुभयो हैन। इम्पार्टेसन त्यसरी आउँदछ। अरूले छुइराखेको थियो,
येशूबाट अभिषेक बगेर गएन, शक्ति बगेर गएन हैन। तर यो स्त्रीले चाहिँ के भन्थ्यो भन्दाखेरि यस्तो खालको विश्वास थियो मनमा नै, के भन्थ्यो भन्दाखेरि मैले उहाँको वस्त्र मात्र छोए पनि म निको हुन्छु भनेर चाहिँ उसले फुल्ली विश्वास गरेको थियो। अनि त्यहाँदेखि त्यो विश्वासको साथमा येशूको वस्त्रको किनार मात्रै छुँदाखेरि पनि त्यो स्त्री निको भएको छ। इम्पार्टेसनल भनेको चाहिँ त्यो हैन। त्यसकारण यो हामी विस्तृत रूपमा पछि चाहिँ हामी जान्छौँ। अघि मैले तपाईलाई भने धेरैपल्ट तपाईले पनि अनुभव गरेको हुन सक्छ हैन, अनुभव गरेको हुन सक्छ। कतिपल्ट कतिजना प्रभुका दासहरूबाट सुनेर बसिरहँदाखेरि एक प्रकारको फ्लो महसुस हुन्छ हैन, फ्लो एकदमै महसुस हुन्छ, एकदमै महसुस हुन्छ हैन, एकदमै रिसिभ आफूले पनि गरिराखेको उनीहरूले पनि गरिराखेको चाहिँ महसुस हुन्छ। कतिपल्ट फेरि प्रभुका दासहरू एकदमै शक्तिशाली दासहरू पनि हुन्छन्, तर उनीहरूसँग बस्दाखेरि के हुन्छ भन्दाखेरि एकदमै रोकिराखेको, एकदमै के कुराले बाधा दिइराखेको, केही असजिलोहरू महसुसहरू भइराखेको हुन्छ। आत्मामा म धेरैपल्ट त्यो म महसुस गर्छु। मेरो मात्रै हो कि म धेरैको जीवनमा म त्यस्तो खालको महसुसहरू म गर्छु। अरू त तपाईहरुको जीवनमा त्यस्तो भएको छ, त्यो किन भएको छ भन्ने कुराहरू चाहिँ इम्पार्टेसनको एउटा प्रिन्सिपल जुन वचनमा हामी देख्दछौँ त्यहाँबाट हामी हेर्न चाहिँ किन त्यस्तो हुन्छ भनेर चाहिँ हामी हेर्दै जानेछौँ हैन। त्यही भएर जस्तै उदाहरणको लागि एउटै मण्डलीमा चाहिँ अनि अब के हुन्छ भन्दाखेरि हामी एकै प्रकारको वचनहरू बोल्छौँ, एकै प्रकारको प्रार्थना हुन्छ, एकै प्रकारको संगति हुन्छ, ट्रेनिङहरू हुन्छ, सबै रिसोर्सहरू एकै प्रकारको हुन्छ। अनि मण्डलीमा कोही अगुवाहरू, कोही विश्वासीहरू फास्ट रूपमा अगाडि बढेर जान्छ हैन। उनीहरू चाहिँ एकदमै उनीहरू चाहिँ म्याच्योर हुँदै जान्छन्, परिपक्व हुँदै जान्छन्, ख्रीष्टको ज्ञानले भनिँदै जान्छन्। अनि कोही चाहिँ फेरि हैन एकदमै ढिलो हुन्छ, कोही चाहिँ हुँदै हुँदैन मण्डलीमा। हामीले कसैलाई छुट्याएको त होइन, पार्सलिटी गरेको त होइन, तर त्यहाँनिर किन त्यस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर एउटा डिभाइन प्रिन्सिपल छ। परमेश्वरको वचनबाट हामी त्यसलाई हेर्नुपर्छ। किन ती मान्छेहरू पछि परे, किन त्यो मान्छेहरूले चाहिँ अनि उनीहरू चाहिँ उनीहरूको आत्मिक वृद्धि हुन सकेन, किन उनीहरू चाहिँ परमेश्वरको कुराहरू थाहा पाउन सकेनन्, किन उनीहरू चाहिँ पछि परे भन्ने कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि कोही चाहिँ अलिकति स्लो रूपमा जानेहरू हुन्छन् हैन, कोही चाहिँ स्लो रूपमा बढ्नेहरू हुन्छन् भने कोही चाहिँ एकदमै फास्ट रूपमा चाहिँ बढ्ने मान्छेहरू हुन्छन् हैन। अनि त्यहाँदेखि यो किन हुन्छ, हामीले एउटै कुराहरू दिइराखेको हुन्छ, यस्ता कुराहरू किन हुन्छ भनेर चाहिँ हामीले तपाईहरुलाई पनि सायद प्रश्न हुन सक्छ, मलाई धेरैपल्ट प्रश्न भयो। अनि त्यही भएर चाहिँ मैले यो इम्पार्टेसनको प्रिन्सिपललाई इम्पार्टेसन हैन, अनि यो कसरी हाम्रो जीवनमा चाहिँ परमेश्वरबाट हामीले इम्पार्टहरू पाउँदछौँ, यो साह्रै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यो प्रिन्सिपल तपाईहरुको बीचमा मैले चाहिँ राख्न खोजेको छु। म एउटा तपाईलाई भिडियो देखाउँछु, एउटा दुईटा भिडियो देखाउँछु, अनि त्यसपछि म फर्दर अगाडि म बढ्दै जानेछु। सुन्दै हुनुहुन्छ? सुन्नुभयो? एकदमै ध्यान दिएर हेर्नु होला। साउन्ड अलिक कम भयो कि? साउन्ड अलिक कम नै छ यो। हजुर हजुर भोल्युम अलिक कम भएको छ। म फेरि देखाउनेछु। यो अलिकति साउन्ड सामान्य छ, म अलिकति यसलाई म व्याख्या गर्दै म तपाईलाई म देखाउनेछु। यो चाहिँ के हो भन्दाखेरि जोसेफ प्रिन्सले एउटा भिडियो हालेको थियो। जोसेफ प्रिन्सको आवाज हो यो चाहिँ, अनुग्रहको बारेमा। कसरी पुरानो करारमा चाहिँ एउटा इजरायली जसले चाहिँ मिस्टेक गर्छ, जसले चाहिँ गल्ती गर्छ, पाप गर्छ, अनि व्यवस्था अनुसार चाहिँ उसले भेडा ल्याएर अथवा कुनै बहरहरू ल्याएर चाहिँ पुजारीको सामुन्ने देखाउँछ हैन। अनि त्यहाँदेखि त्यो भइसके पछाडि चाहिँ कसरी त्यो पुजारीको सामुन्ने चाहिँ उसको पाप बलिको लागि विभिन्न बलिहरू छ त्यहाँनिर पुरानो करारमा, कसरी चाहिँ एउटा भेडामा त्यो उसको बलिदानमा चाहिँ
इम्पार्ट हुन्छ। उसले पाप त कसले गरेको भन्दाखेरि एउटा इजरायलीले गरेको, गल्ती त एउटा इजरायलीले गरेको, व्यवस्था अनुसार अब पाप गरिसके पछाडि उसले दण्ड पाउनुपर्छ। तर उसले चाहिँ बलिदान चाहिँ परमेश्वरको मन्दिरमा पुजारीको सामुन्ने गएर चाहिँ उसले चढाउनु पर्ने हुन्छ हैन। अनि चढाउनु पर्ने हुँदाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले यो एउटा इम्पार्टेसनको प्रोसेसहरू कसरी राख्नु भएको छ भन्ने कुराहरू यहाँनिर चाहिँ हामी देख्दछौँ हैन। त्यो पाप गर्ने, गल्ती गर्ने एउटा पूजा के अरे व्यक्ति इजरायली पुजारीको सामने भेडा लिएर जान्छ। भेडा चाहिँ एकदमै निर्दोष हुन्छ। त्यहाँ भेडा सबै चेक गर्नुपर्छ पुजारीले। अनि चेक गरिसके पछाडि चाहिँ अनि एकदमै व्यवस्था अनुसार निर्दोष भेडा, कुनै पनि चोट नलागेको, खुर नफारेको एकदमै निर्दोष छ भने चाहिँ अनि पुजारीले त्यसलाई एप्रुभ गर्छ। एप्रुभ गरिसके पछाडि चाहिँ त्यो पाप गर्ने इजरायलीले चाहिँ के गर्छ भन्दाखेरि भेडाको टाउकोमा हात राखेर चाहिँ पुजारीको सामने आफ्नो सबै उसले गरेका गल्तीहरू, कमजोरीहरू चाहिँ कन्फेस गर्छ, स्वीकार गर्छ उसले चाहिँ। अनि स्वीकार गर्दै गर्दाखेरि त्यो परमेश्वरको मन्दिरको सामने अनि पुजारीको सामने स्वीकार गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि उसको सबै दोषहरू चाहिँ, अधर्महरू चाहिँ त्यो भेडामा चाहिँ ट्रान्सफर भएर जान्छ, सरेर जान्छ। अनि त्यो भेडा त निर्दोष हुन्छ हैन। दोषी त त्यो इजरायली हो, ऊ त निर्दोष हुन्छ। अनि त्यो निर्दोष भेडालाई चाहिँ लगेर गएर चाहिँ पुजारीले के गर्छ भन्दाखेरि बलिदान चढाउँछ। अनि उसलाई काटेर चाहिँ रगत बगाउँछ, बलिदान चढाउँछ, वेदीमा रगतहरू छर्किन्छ। अनि त्यसलाई लगेर चाहिँ त्यहाँनिर आगोमा उसलाई चाहिँ के गरिन्छ भन्दाखेरि होम बलिको रूपमा चाहिँ उसलाई चाहिँ आगोमा जलाइन्छ। उसको फ्याटहरू चाहिँ आगोमा जलाउने कामहरू, बोसहरू चाहिँ आगोमा जलाइन्छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि यो प्रोसेस पुरा भइसके पछाडि चाहिँ जब त्यो बलिदान चाहिँ आगोमा लाउँदाखेरि त्यो बलिदानको धुवा चाहिँ माथि गयो भने, त्यसको धुवा चाहिँ माथि गयो भने पुजारीलाई थाहा पाउँछ परमेश्वरले यो व्यक्तिलाई क्षमा गर्नुभयो, परमेश्वरले यो बलिदानलाई चाहिँ ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो भनेर थाहा पाउँछ। तर त्यो बलिको, त्यो बलिदानको धुवा चाहिँ फेरि माथि नगएर चाहिँ छरियो भने चाहिँ, वरपर छरियो भने चाहिँ परमेश्वरले यो व्यक्तिलाई क्षमा गर्नु भएन भनेर चाहिँ एउटा पुजारीले गर्ने कामहरू गर्दथे। हेर्नुहोस्, यसरी त्यो व्यक्ति एउटा पाप गरेको इजरायलीको उसको पापहरू चाहिँ निर्दोष भेडामा चाहिँ ट्रान्सफर हुन्थ्यो, सारिने काम हुन्थ्यो, इम्पार्ट हुने कामहरू चाहिँ यो प्रोसेसहरू चाहिँ यसरी परमेश्वरले चाहिँ पुरानो करारमा गरेको कुराहरू हामी देख्दछौँ हैन। अनि त्यहाँदेखि त्यो देख्दछौँ। अनि येशू ख्रीष्टमा पनि त्यही हो, उहाँ के अरे अनुग्रह चाहिँ त्यही हो। वास्तवमा हाम्रो सबै पापहरू चाहिँ उहाँमा ट्रान्सफर भएको छ हैन। जब उहाँ क्रुसमा टाँगिँदाखेरि चाहिँ सबै पापहरू ट्रान्सफर भएर चाहिँ अनि उहाँको बलिदानलाई परमेश्वरले स्वीकार गरेर हामी स्वतन्त्र भएको कुराहरू छ हैन। अनि यहाँनिर मैले यो कुरा किन ल्याएँ भन्दाखेरि चाहिँ डाइरेक्ट परमेश्वरबाट चाहिँ हामीले पाउने अनुग्रहहरू, ग्रेसहरू, क्षमाहरू, पाप क्षमाहरू, जीवनहरू, शान्तिहरू, ब्लेसिङहरू, सबै कुराहरू चाहिँ यसरी परमेश्वरले ख्रीष्ट येशूद्वारा चाहिँ यो इम्पार्टेसनको माध्यमद्वारा चाहिँ हैन तपाईँ र मेरा पापहरू चाहिँ यसरी सरेर इम्पार्ट भएर चाहिँ हैन त्यो निर्दोष भेडामाथि अथवा निर्दोष येशूमाथि चाहिँ इम्पार्ट भएर चाहिँ परमेश्वरले तपाईँ र मलाई यो सिद्धान्तद्वारा, इम्पार्टेसनको सिद्धान्तद्वारा तपाईँ र मलाई छुटकारा गर्नुभएको कुरा छ। त्यसकारण यो इम्पार्टेसन भन्ने कुराहरू एकदमै परमेश्वरले आफै पुरानो नयाँ करारमा मात्रै होइन, पुरानो करारदेखि नै आउँदै गरेको यो चाहिँ एउटा परमेश्वरको विधि हो, नियम हो हैन। अनि यो चाहिँ साह्रै महत्त्वपूर्ण कुराहरू छ भनेर मैले तपाईँलाई देखाउँ। एकपल्ट म फेरि देखाउँछु, अब तपाईँले बुझ्नुहुन्छ। अलिक भोइस साउन्ड कमी छ। अनि त्यस पछाडि म तपाईँलाई अर्को भिडियो देखाउने छु, ध्यान दिएर हेर्नु होला। तपाईँले जब त्यो इजरायलीले हात राख्छ अनि उमा चाहिँ एउटा कालो कुरा चाहिँ के हुन्छ, सररै बगेर चाहिँ भेडामा गएको छ। अनि त्यस पछाडि चाहिँ त्यो भेडा उसले पाप पश्चाताप गर्दै गर्दाखेरि, पुजारीको सामने कन्फेस गर्दै गर्दाखेरि, पश्चाताप गर्दै गर्दाखेरि चाहिँ उमा चाहिँ त्यो कालो कुरा चाहिँ बगेर भेडा, सेतो भेडाकोमा जान्छ। अनि त्यो भेडालाई चाहिँ पुजारीले मार्छ र बलिदान चढाउँछ। त्यो तपाईँले हेर्नु होला। यो चाहिँ पुरानो करारको इम्पार्टेसनको चाहिँ हैन कसरी पाप क्षमा हुने कुरामा पनि, पाप सारिने कुरा हैन अथवा इम्पार्ट हुने कुराहरू चाहिँ यो सिद्धान्त चाहिँ कसरी परमेश्वरले पुरानो करारदेखि नै पहिलेदेखि लागू गर्नुभएको रहेछ हामीले यहाँनिर देख्दछौँ। हाबिल र कैनले, हाबिलले चाहिँ भेडा बलिदान ल्याएको थियो नि त। भेडा बलिदान भन्ने बित्तिकै उसलाई रगत चाहिँ बलि चढाइएको थियो, उसलाई चाहिँ होम बलि, उसलाई चाहिँ आगोमा हालिएको थियो उसलाई हैन। त्यस कारणले गर्दाखेरि यो सबै सिद्धान्तहरू चाहिँ परमेश्वर आफैले चाहिँ अनि यो इम्पार्टेसनको सिद्धान्त चाहिँ परमेश्वर आफैले सुरु गर्नुभएको सिद्धान्त हो। अनि यो चाहिँ एउटा डिभाइन हो। अनि यो सिद्धान्त चाहिँ तपाईँ र मैले हरेकपल्ट हामीले लागू गरिराखेका हुन्छ। अनि यो एकदमै बुझ्न आवश्यक छ। म फेरि तपाईँलाई म देखाउन चाहन्छु। यो व्यक्तिले भेडा लिएर आयो, एउटा इजरायलीले, जसले गल्ती गरेको थियो पुजारीको सामने। पुजारीले सेतो लुगा लगाएको छ, उसले सबै चेक गर्छ, पुजारीले सबै चेक गर्छ। पुजारीले व्यवस्था अनुसार खोट छ कि छैन, के कस्तो छ, स्वीकार हुन्छ कि हुँदैन परमेश्वरको सामने बलिदान, उसले चेक गर्यो।
प्रुभ गर्यो उसले। अब त्यस पछाडि हेर्नुहोस्, अब त्यो एउटा इजरायली टाउकोमा हात राख्यो अनि परमेश्वरको सामने उसले चाहिँ अब स्वीकार गर्दैछ आफ्नो पापहरू, कालो कुरा, उसको पापहरू अधर्महरू चाहिँ त्यो भेडामा, निर्दोष भेडामा, सेतो भेडामा सर्यो, इम्पार्ट भयो, त्यहाँनिर सरेर गयो। अब त्यो धार्मिकता होइन, अब निर्दोष छ नि त ल्याम्प त होइन, भेडा, त्यो चाहिँ उसमा सर्यो, फेरि त्यो पापी इजरायलीकोमा सर्यो, धार्मिकता चाहिँ फेरि मारियो। किन पाप गर्ने व्यक्ति मर्नै पर्छ, मारियो, भेडा साटोमा मरियो अनि उसलाई आगोमा चढाइयो, उसको बलिदान माथि गयो। अनि त्यो हुने बित्तिकै तुरै फुकेको तपाईँले थाहा पाउनुहुन्छ। अनि परमेश्वरबाट ऊ चाहिँ धर्मी ठहरियो, ऊ स्वतन्त्र भएर गयो, ऊ स्वतन्त्र भएर गयो, फेभरहरू, ब्लेसिङहरू अनि परमेश्वरको अनुग्रह भनेर चाहिँ यहाँनिर भन्छ होइन। त्यो भेडाको निर्दोष धार्मिकता चाहिँ त्यो मान्छेमा सर्यो अनि त्यो इजरायलीको पाप चाहिँ, अधर्म चाहिँ, दोषहरू चाहिँ सबै त्यो भेडामा सरेर गएको छ। अनि त्यो भेडा चाहिँ बलिदान भएको कुराहरू हामी देख्दछौँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसरी डिभाइन इम्पार्टेसन चाहिँ यो चाहिँ परमेश्वरको सिद्धान्त हो होइन। तपाईँ र मैले नबुझेको मात्रै हो, तपाईँ र मैले ग्रहण गर्दाखेरि, यसलाई प्रभु मुक्तिदाता भनेर स्वीकार गर्दाखेरि के हुन्छ, आत्मिक दुनियाँमा के हुन्छ, इम्पार्टेसन कसरी हुन्छ होइन। कसरी हाम्रो अधर्महरू, पापहरू चाहिँ ख्रीष्ट येशूले बोक्नुहुन्छ, ख्रीष्ट येशूको धार्मिकता चाहिँ हाम्रो जीवनमा कसरी आउँछ अनि कसरी परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुहुन्छ अनि यो अनुग्रह चाहिँ, यो ग्रेस चाहिँ कसरी सिधै ख्रीष्ट येशूबाट, परमेश्वरबाट हाम्रो जीवनमा आउँछ, यहाँनिर तपाईँ र मैले देखेका छौँ। यो चाहिँ इम्पार्टेसन भएर जब हाम्रो पापहरू स्वीकार गर्छौँ ख्रीष्ट येशूको सामने, उहाँले बलि चढाइसक्नु भएको छ अनि उहाँको धार्मिकता चाहिँ हामीभित्र ट्रान्सफर भएर आउँछ इम्पार्टेसनको सिद्धान्तद्वारा, विश्वासद्वारा। जब हामी विश्वास गर्छौँ, हाम्रो पापहरू स्वीकार गर्छौँ, येशूको पुनरुत्थानमाथि विश्वास गर्छौँ अनि हाम्रो गल्तीहरू मानिलिन्छौँ, पश्चाताप गर्छौँ, त्यो पापहरू अब हामी गर्दैनौँ भनेर फेरि पश्चाताप गर्छौँ होइन। फेरि पनि गऱ्यौँ भने फेरि अब त्यो पश्चाताप भएन, त्यो चाहिँ स्वीकार मात्रै भयो होइन, पश्चाताप गर्छौँ अनि ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा आउँछ, हाम्रो दोष चाहिँ ख्रीष्टकोमा जान्छ होइन। पुरानो करारमा चाहिँ भेडाकोमा जान्थ्यो अनि हामी धर्मी, परमेश्वरको सामने धर्मी, निर्दोष, स्वतन्त्र, ब्लेसिङ, अनुग्रह, आशिष, छुटकारा, चङ्गाइहरू तपाईँ र मैले प्राप्त गरेर चाहिँ हामी स्वतन्त्र भएर अगाडि बढ्छौँ। त्यो चाहिँ डिभाइन इम्पार्टेसनको सिद्धान्तद्वारा चाहिँ परमेश्वरले यसरी आज हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ है। साह्रै महत्त्वपूर्ण कुरा छ यो चाहिँ सबै विश्वासीको लागि हो। यो चाहिँ सिधै परमेश्वरले हरेक येशूलाई विश्वास गर्नेको लागि हो होइन। तपाईँ र मेरो अब विश्वास र आज्ञाकारिताको जीवन जिउने बित्तिकै आशिषहरू, अनुग्रहहरू, फेभरहरू ख्रीष्ट येशूमा तपाईँ र म हुने बित्तिकै र हामी आज्ञाकारिताको जीवन जिउने बित्तिकै हामीलाई परमेश्वरले चाहिँ सिधै परमेश्वरले आशिषहरू दिनुहुन्छ, अनुग्रहहरू गर्नुहुन्छ हामीलाई होइन। उहाँले चाहिँ सुरक्षाहरू प्रदानहरू गर्नुहुन्छ। यो डाइरेक्ट परमेश्वरबाट तपाईँ र मेरो जीवनमा चाहिँ इम्पार्ट भएर आउने कुराहरू हो होइन। कतिवटा पवित्र आत्माको भरपुरीहरू, पवित्र आत्माको वरदानहरू परमेश्वरबाट डाइरेक्ट हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि सिधै यो परमेश्वरको फेभर, ग्रेस, अनुग्रह चाहिँ तपाईँ र मेरो जीवनमा यसरी इम्पार्ट भएर चाहिँ आज हाम्रो जीवनमा आउँदछ। पाप क्षमाहरू भयो होइन, उद्धारका कुराहरू भयो, नयाँ गरी जन्मिने कुराहरू भयो, जुन चाहिँ परमेश्वरबाट सिधै तपाईँ र मेरो जीवनमा हामी प्राप्त गर्दछौँ। साह्रै महत्त्वपूर्ण कुरा छ है। सबै कुराहरू परमेश्वरबाट आउनु चाहिँ होइन, तर मुख्य कुरा चाहिँ यहाँ तपाईँ र मैले हामीले देख्यौँ। अब अर्को भिडियो म तपाईँलाई म देखाउनेवाला छु। अब अर्को भिडियो चाहिँ कसरी लिडरसिपबाट चाहिँ हाम्रो जीवनमा इम्पार्ट भएर आउँछ। यो डाक्टर वुडरफले बोल्नु भएको कुरा होइन। यो इङ्ग्लिसमा छ, म तपाईँलाई नेपालीमा व्याख्या म गर्नेछु, तर यो पनि साह्रै महत्त्वपूर्ण कुरा छ। किन परमेश्वरले लिडर्सहरू मण्डलीमा राख्नुभयो? एफएससी 4:11 अनुसार प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू परमेश्वरले आज मण्डलीलाई दिनुभएको छ। किन भन्दाखेरि सन्तहरूलाई चाहिँ सुसज्जित पार्नलाई, इक्विप गर्नलाई, सन्तहरूलाई परिपक्व बनाउनका लागि। के कुरामा परिपक्व भन्दाखेरि सेवाको काममा परिपक्व बनाउनका लागि। अनि सन्तहरूलाई चाहिँ ख्रीष्ट येशूको ज्ञानमा, नलेजमा चाहिँ होइन, उनीहरूलाई चाहिँ सिद्ध बनाउनका लागि होइन। हिजोसम्म एउटा नयाँ क्रिस्चियन के थियो अनि उसलाई परमेश्वरको बारेमा थाहा थिएन, ख्रीष्ट येशूको बारेमा थाहा थिएन, परमेश्वरको इच्छा उसको जीवनमा के हो थाहा थिएन, कसरी परमेश्वरमा हिँड्नुपर्छ, जिउनुपर्छ अनि उसलाई थाहा थिएन।
थाहा हुँदैन। र जब मण्डलीमा आउँछ अनि मण्डलीमा चर्चमा आउने बित्तिकै के हुन्छ भन्दाखेरि चर्चमा आउने बित्तिकै उसको इन्काउन्टर कोसँग हुन्छ भन्दाखेरि पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि पास्टरसँग मात्रै हुन्थ्यो होइन मण्डलीमा। तर अहिले चाहिँ परमेश्वरले पञ्चदलीय सेवकै भएका व्यक्तिहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि मण्डलीमा परमेश्वरलाई खडा गर्नुहुन्छ। परिपक्व व्यक्तिहरू अनुभवमा, वचनमा, ज्ञानमा होइन परमेश्वरसँगको हिँडेको ट्र्याक रेकर्डहरूमा अनि सबै कुराहरूमा अनुभवी प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू मण्डलीमा हुन्छन्। अनि उनीहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूबाट चाहिँ त्यो एउटा व्यक्ति, नयाँ व्यक्ति चाहिँ बिस्तारै बढ्दै जान्छ, आत्मामा बढ्दै जान्छ, वचनमा बढ्दै जान्छ, ज्ञानमा बढ्दै जान्छ होइन, विश्वासमा बढ्दै जान्छ। अनि त्यहाँदेखि चाहिँ उसले थाहा पाउँदै जान्छ हिजो उसको जीवन संसारमा त ओहो म त व्यर्थमा रहेछु होइन, संसारमा त मैले त्यस्तो गर्दै रहेछु, तर अब मैले यो गर्नुहुन्न, म त परमेश्वरको इच्छाअनुसार जिउनुपर्छ, परमेश्वरको इच्छाअनुसार हिँड्नुपर्छ। अनि यो पो रहेछ त मेरो जीवनमा परमेश्वरको योजना इच्छाहरू चाहिँ, म त यसरी हिँड्नु पर्ने रहेछ, यसरी जिउनु पर्ने रहेछ, मैले मेरो परिवारलाई यसरी बढाउनु पर्ने रहेछ। अनि जति आत्मामा बढ्दै जान्छ उति फेरि मण्डलीमा चाहिँ अब एउटा समय हुन्छ, डिसापल हुने समय हुन्छ होइन, ऊ चाहिँ एउटा चेला आउने समय हुन्छ। अनि चेला आउने समय सक्दै गएपछि, बढ्दै गएपछि फेरि उसले अब अरूलाई सिकाउनु पर्ने हुन्छ, किनभने मण्डलीमा नयाँ मान्छेहरू आउँदै गरेको हुन्छ होइन। अनि उसको पनि वरदानहरू थाहा पाउँदै जान्छ, परमेश्वरले मलाई कुन वरदानमा बोलाउनु भएको रहेछ, कुन बोलावटमा बोलाउनु भएको रहेछ भनेर चाहिँ थाहा पाउँदै जान्छ होइन। अनि थाहा पाउँदै गएपछि अनि उसले बिस्तारै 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 उसको परिपक्वता, उसको अनुभव अनुसार, उसको वचनको गहिराई अनुसार अनि उसको क्षमता अनुसार उसले चाहिँ अरूलाई पनि त्यही प्रकारले चाहिँ जसरी ऊ सिक्दै आएको छ त्यसरी सिक्दै जान्छ। त्यस कारणले गर्दाखेरि मण्डलीमा अगुवाहरू साह्रै महत्त्वपूर्ण छ। परमेश्वरले अगुवाहरूलाई चाहिँ इम्पार्टेसन गर्नका लागि चाहिँ राख्नु भएको छ होइन। परमेश्वरले ती सिधै विश्वासीहरूलाई परमेश्वरले चाहनु भने दिन सक्नुहुन्छ, तर धेरैपल्ट चाहिँ 90% चाहिँ मण्डलीमा परमेश्वरले चाहिँ अनि एक आपसद्वारा विश्वासीहरूद्वारा विशेष गरेर अगुवाहरू, परिपक्व अगुवाहरूद्वारा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनि वरदानहरू सारिदिनुहुन्छ, चङ्गाइहरू सारिदिनुहुन्छ, अथवा परमेश्वरले चाहिँ माथिबाट बग्ने कुराहरू चाहिँ अगुवाहरूको मार्फतबाट चाहिँ त्यो चाहिँ बग्दै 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 त्यो विश्वासीकोमा पुग्दछ होइन। त्यही भएर परमेश्वरले चाहिँ प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू यो 5वटा वरदान चाहिँ अगुवाई गर्ने वरदान हो। यो चाहिँ अरू थुप्रै वरदानहरू छ, सहायता गर्ने वरदानहरू, हिलिङ मात्रै गर्ने वरदानहरू, अगमबाडी मात्रै गर्ने वरदानहरू, अन्य भाषाको उल्था मात्रै गर्ने वरदानहरू, सहायता गर्ने, एडमिनिस्ट्रेसन गर्ने विभिन्न वरदानहरू छ। तर ती सबै हरेकलाई परमेश्वरले वरदान दिनुभएको छ ख्रीष्ट येशूको शरीरमा। तर सबैभन्दा अनि महत्त्वपूर्ण कुरा चाहिँ अगुवाई गर्ने वरदानमा चाहिँ प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू चाहिँ मण्डलीमा दिनुभएको छ। यी व्यक्तिहरूलाई चाहिँ परमेश्वरबाट उनीहरू चाहिँ परिपक्व भएकोले गर्दाखेरि, उनीहरूको आफ्नो वरदानमा, बोलावटमा उनीहरू चाहिँ खरिएको कारणले गर्दाखेरि, अनुभवमा खरिएको छ। धेरैपल्ट मानिसहरूबाट, अनुभवहरूबाट, घटनाहरूबाट, परमेश्वरबाट कुटाइ पिटाइ खाएर चाहिँ उनीहरूलाई चाहिँ आफ्नो शरीरलाई चाहिँ होइन अब उनीहरूलाई चाहिँ ख्रीष्ट येशूको कामदार के अरे योग्यको कामदार बनाएका हुन्छन्। अनुभवमा, परमेश्वरबाटको अनुभवमा परिपक्व हुन्छ, वचनको गहिराइमा हुन्छ। अनि त्यहाँदेखि चाहिँ यी व्यक्तिहरूलाई चाहिँ परमेश्वरको इच्छाहरू थाहा पाउँछन्, परमेश्वर उनीहरूसँग बोल्नुहुन्छ। अनि जुन कुराहरू चाहिँ एउटा सामान्य विश्वासीले बुझ्न सक्दैन, तर परमेश्वरका कुराहरू एउटा बालकले जसरी बुझ्न सक्दैन, एउटा वयस्कले, एउटा पुरा बढेको मान्छेले चाहिँ बुझ्छन्। त्यसरी नै यी व्यक्तिहरू चाहिँ आत्मामा बढेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले यी व्यक्तिहरूलाई चाहिँ सम्पूर्ण त्यो विश्वासीको लागि, मण्डलीको लागि बोल्दछ, कामहरू गर्दछ। अनि यो व्यक्तिहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अनि त्यो व्यक्तिहरूकोमा गएर चाहिँ इम्पार्ट गर्छ, सहायता गर्छ, वचन बोलेर, प्रार्थना गरेर, उत्साहहरू दिएर, विभिन्न माध्यमहरूद्वारा इम्पार्ट गरेर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जब इम्पार्टेसन गर्छ अनि त्यो चाहिँ फेरि के हो भन्दाखेरि इम्पार्ट गर्नेले चाहिँ परमेश्वरको इच्छाअनुसार इम्पार्ट गर्नु पर्यो, सारिदिनु पर्यो होइन। परमेश्वरको योजना अनुसार इमान्दारिता किसिमले चाहिँ अगुवाहरूको जीवनशैली पनि परमेश्वरको सामने प्रमाणित हुनु पर्यो होइन, प्रमाणित हुनु पर्यो। अनि त्यहाँदेखि चाहिँ अनि अब जुन माथिबाट परमेश्वरबाट आएको सङ्लो पानी चाहिँ त्यो एउटा प्रेरितकोमा आउँछ, अगमवक्ताकोमा आउँछ, पास्टर, टिचर, इभान्जलिस्टकोमा आउँछ। त्यो सङ्लो पानी चाहिँ त्यो प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट अगुवाहरू चाहिँ उनीहरूको जीवनशैली सङ्लो छ भने मात्रै सङ्लो बगेर जान्छ होइन तल मण्डलीमा चाहिँ विश्वासीहरूकोमा। तर त्यो प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट अगुवाहरूको जीवन चाहिँ फेरि मिक्स छ। उनीहरूको जीवनमा चाहिँ परमेश्वरको इच्छाअनुसार छैन, उनीहरू चाहिँ पवित्रतामा हिँडेको छैन, धार्मिकतामा हिँडेको, उनीहरूको जीवनमा समस्या छ। अनि उनीहरू चाहिँ ब्रोकन भएको छैन, उनीहरू तोडिएको छैन, परमेश्वरको काममा आउने योग्यको कामदार बनेका छैनन् होइन। उनीहरू चाहिँ आफ्नो इच्छा र योजनामा कुदिराखेका हुन्छन्, सांसारिक किसिमले कुदिराखेका छन् भने परमेश्वरबाट आएको कुरो चाहिँ त्यहाँ धमिलो बन्छ। त्यो अगुवाले चाहिँ के गर्छ भन्दाखेरि अनि इम्पार्ट गर्दाखेरि, वचन प्रचार गर्दा, सिकाउँदाखेरि, सेवकै गर्दाखेरि उसले इम्पार्टेसन गरिराखेको हुन्छ। अनि गर्दाखेरि चाहिँ
सङ्लो पानी माथि परमेश्वरबाट आएको सङ्लो पानी चाहिँ ऊबाट धमिलो भएर जान्छ अनि धमिलो पानीले कहाँ मान्छेहरू बढ्छ त हैन बिरुवा त मर्छ नि त धमिलो पानी हाल्यो भने विष लागेको पानीहरू हाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ सङ्लो पानी नबग्दाखेरि चाहिँ विश्वासीहरू मण्डलीमा बढ्दैनन् आज धेरै मण्डलीमा चाहिँ यही समस्या हो हेर्नुस् धेरै मण्डलीमा नेपाली जगतको मण्डलीमा बिगेस्ट प्रब्लम भनेको चाहिँ विश्वासीहरू होइन बिगेस्ट प्रब्लमहरू चाहिँ अगुवाहरू हो माथि परमेश्वरले चाहिँ के गर्नुहुन्छ सङ्लो पानी बगाउन चाहनुहुन्छ तर अगुवाहरूमा चाहिँ मिसावट छ त्यहाँनिर विष छ उनीहरूमा हैन उनीहरूको जीवनशैली परमेश्वरको सामने प्रमाणित छैन उनीहरू आफ्नै स्वार्थमा कुदेका छन् आफ्नै अभिलाषामा कुदेका छन् आफ्नै इच्छामा कुदेका छन् उनीहरूको विभिन्न कुराले गर्दाखेरि प्रमाणित नभएको अगुवाहरू छ नमरेका अगुवाहरू छन् हैन अनि त्यहाँदेखि चाहिँ परमेश्वरको इच्छा भन्दा पनि आफ्नै इच्छाहरू खोज्ने अगुवाहरू छन् अनि त्यो अगुवाहरूमा चाहिँ त्यो ग्रेस आउँछ उसको वरदान र उसको म्याच्युरिटीको कारणले गर्दाखेरि तर त्यहाँ मिक्स हुन्छ धमिलो बन्छ अनि उसले चाहिँ सेवकाई गर्छ सेवकाई गर्दाखेरि अरूलाई काउन्सिलिङ गर्छ अरूलाई प्रार्थना गरिदिन्छ अरूलाई वचन प्रचार गर्छ सिकाउँछ मण्डलीमा एउटा नमुना बन्छ तर धमिलो बगिराखेको हुन्छ यसो विश्वासीले हेर्दाखेरि अगुवा चाहिँ के देख्छ त अगुवाको बोल अब सुसमाचार प्रचार गर्दाखेरि वचन बोल्दा त वचनकै कुराहरू सही शिक्षा सिकाउँछ तर उसको जीवन चाहिँ फेरि अर्कै खालको हुन्छ हैन कतिवटा अगुवाहरू त भ्रष्टाचारमा लिप्त हुन्छ व्यभिचारमा लिप्त हुन्छ उनीहरूको जीवनशैली ठिक प्रकारको हुँदैन अनि विश्वासीको मनमा चाहिँ के हुन्छ भन्दाखेरि के इम्पार्टेसनहरू उसले चाहिँ पाउँदै जान्छ भन्दाखेरि हैन एउटा मिक्स खालको कुराहरू चाहिँ उसको जीवनमा आउँछ अनि ऊभित्र बिस्तारै विश्वास हराउँदै जान्छ परमेश्वरप्रतिको डर भय भक्तिहरू हराउँदै जान्छ त्यो अगुवाको कारणले गर्दाखेरि किनभने ऊबाट त धमिलो पानी बग्यो नि त हैन धमिलो पानी बग्यो परमेश्वरबाट त सँगै आएको थियो हैन इम्पार्टेसन माथिबाट स्वर्गबाट त जे कुराहरू आउँछ सँगै आउँछ त्यही भएर याकुबले के भयो याकुबको पत्रमा के भनेको छ भन्दाखेरि परमेश्वरबाट आउने बुद्धि चाहिँ के हुन्छ त एकदमै पवित्र हुन्छ निश्चल हुन्छ मिलाउँदाखेरि मिलिहाल्ने हुन्छ तर संसारबाट आउने चाहिँ के हुन्छ त त्यो चाहिँ एकदमै समस्याहरू त्यहाँनिर हुन्छ अरे हैन शारीरिक हो यो चाहिँ सांसारिक हो झगडा ईर्ष्या डाहा क्रोधहरू ले भरिएको हुन्छ भनेर चाहिँ त्यहाँनिर याकुबले भन्छ त्यसको मतलब के भन्दाखेरि अगुवाहरूले चाहिँ क्रुसमा टाङ्गिएका छैनन् भने जसलाई परमेश्वरले प्रेरितको रूपमा चुन्नु भएको छ अगमवक्ताको रूपमा चुन्नु भएको छ पास्टर टिचर इभान्जलिस्टको रूपमा चुन्नु भएको छ हैन हो म्याच्योर हुँदै गएपछि अनुभव हुँदै गएपछि आत्मामा अगाडि बढ्नुपर्छ सिकाउन थाल्नुपर्छ सिकाइँदै जानुपर्छ तर कुरा के हो भन्दाखेरि चाहिँ उनीहरूले के सिकाउँछन् कस्तो खालको वरदान छ कति अगमबाणी गर्छन् कति मिराकल्स गर्छन् त्यो पनि महत्त्वपूर्ण हुन्छ तर त्यो भन्दा पनि महत्त्वपूर्ण चाहिँ के हुन्छ भन्दाखेरि त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उसको जीवनशैली परमेश्वरमा र मानिसको सामने कस्तो छ हैन उसले चाहिँ कति परमेश्वरको डर भएमा हिँड्छ कति इमानदारीतामा हुन्छ कति पवित्रतामा हिँड्छ कति धार्मिकतामा हिँड्छ नोह जस्तो उसले चाहिँ जीवन जिएको छ कि छैन पृथ्वीमा नोह जस्तो चाहिँ परमेश्वरको सामने ब्लेमलेस भएर चाहिँ निर्दोष भएर धार्मिकतामा हिँडेको छ कि छैन यो चाहिँ महत्त्वपूर्ण कुराहरू छ हेर्नुस् आज त्यसकारणले गर्दाखेरि सङ्लो पानी माथिबाट चाहिँ अनि अगुवाहरूकोमा हुँदै किनभने ऊ वरदानको कारणले गर्दा ऊ प्रेरित हो नि त बोलावटको कारणले गर्दाखेरि ऊ चाहिँ बोलावटको कारणले गर्दाखेरि अगमवक्ता हो नि त ऊ त बोलावटको कारणले गर्दाखेरि पास्टर हो नि त बोलावटको कारणले गर्दाखेरि टिचर र इभान्जलिस्ट हो नि त बोलावटको कारणले गर्दाखेरि ऊ आत्मामा वचनमा परिपक्व भयो सिकाउने ठाउँमा पुग्यो तर के भयो भन्दाखेरि उसको जीवनशैली चाहिँ ठिक छैन ऊ चाहिँ ठिक प्रकारले हिँडेको छैन ऊ भित्र धेरै कुराहरू मिक्स भएर शारीरिक कुराहरू मिक्स भएर बसेको छ अनि जब उसले सेवकाई गर्छ सेवकाई गर्ने हामीले ठाउँ दिन्छौँ पुलपिटहरू दिन्छौँ हामीले सेवकाई गर्ने जिम्मेवारीहरूमा ल्याउँदै जान्छौँ ल्याउनै पर्ने हुन्छ मण्डलीमा हैन मण्डली एक्लै चलाउन सकिँदैन मण्डली ख्रिस्टको हो हैन वरदान र बोलावट भएको मान्छेले ल्याउनु पर्छ तर ल्याउँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि माथि परमेश्वरले चाहिँ सङ्लो पानी बगाउन चाहनुहुन्छ हैन ऊ चाहिँ परिपक्व भएकै कुराले परमेश्वरकै इच्छा उसलाई थाहा हुन्छ उसलाई वचन थाहा छ सेवकाई थाहा छ माथिबाट सङ्लो पानी आइराखेको हुन्छ तर उसको जीवन चाहिँ ख्रीष्टमा समर्पित नभएको कारणले गर्दाखेरि कमिटेड नभएको कारणले गर्दाखेरि ऊ भित्रको चाहिँ विभिन्न महत्त्वाकांक्षाहरू अभिलाषहरू भएको कारणले गर्दाखेरि त्यो परमेश्वरको वरदान परमेश्वरबाट आउने कुराहरू ऊमा चाहिँ धमिलो त्यो सङ्लो पानी चाहिँ धमिलो भएर अनि त्यहाँदेखि उसले चाहिँ धमिलो पानीहरू चाहिँ के गर्छ त खियालाए अथवा अर्को शब्दमा चाहिँ के हो भन्दाखेरि अनि त्यो ट्याङ्कीमा चाहिँ पानी सफा छ तर त्यो पाइपलाइन त्यो ट्याङ्कीबाट पास गर्ने घर घरमा जानु पर्यो पाइपमा जानु पर्यो हैन हरेक घरमा चाहिँ पाइप आएको हुन्छ हैन अनि त्यो पाइप चाहिँ खिया लागेको छ भने के हुन्छ त माथि ट्याङ्कीको पानी सफा छ माथि रिसोर्स चाहिँ तर त्यो पाइपबाट बगेर आउनु पर्ने भएको कारणले गर्दा पाइपमा चाहिँ खिया लागेको छ अनि खिया लागेको भएको कारणले गर्दाखेरि चाहिँ तल त्यो घरको मान्छेले चाहिँ अन्तिममा पानी पिउँदाखेरि चाहिँ खिया लागेको पानी पिउँछ माथि त सफै हो
तर तल त्यो मान्छेकोमा पुग्दाखेरि खिया लागेको पानी पुग्छ अनि त्यो मान्छे मर्छ पनि हेर्नुहोस् हैन त्यो मान्छे बिमारी हुन्छ हैन त्यसको मतलब त्यो पाइपमा चाहिँ प्रब्लम भयो त्यो पाइप जस्तो चाहिँ हो प्रेरितहरू अगमवक्ताहरू पास्टर टिचर इभान्जलिस्ट अगुवाहरू भनेको चाहिँ त्यो पाइप जस्तो हो अनि उनीहरू चाहिँ एउटा माथि स्वर्गको कुराहरू परमेश्वरका त्यो सफा पानी त्यो परमेश्वरको अनुग्रहहरू ब्लेसिङहरू परमेश्वरका कुराहरू रेभलेसनहरू चाहिँ बगेर जाने एउटा माध्यम हो पाइप हो त्यो चाहिँ हैन पाइप जस्तो मात्रै हो प्रेरितहरू अगमवक्ताहरू पास्टर टिचर इभान्जलिस्टहरू अनि प्रेरितहरूको जीवन ठीक छैन भने खिया लागेको छ भने अगमवक्ताहरूलाई खिया लागेको छ भने पास्टर टिचर इभान्जलिस्टमा खिया लागेको छ भने हैन के हुन्छ भन्दाखेरि चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ खिया लागेको पानी पर्छ अनि त्यहाँदेखि चाहिँ विश्वासीहरू चाहिँ बिरामी हुन सुरु गर्छन् बढ्न सुरु गर्दैनन् मर्न थाल्छन् उनीहरू चाहिँ कतिजना चाहिँ हैन त्यही भएर आज धेरै मण्डलीमा भइराखेको चाहिँ यही हो हेर्नुहोस् धेरै मण्डलीमा धेरै चर्चहरूमा बिगेस्ट प्रब्लम भनेको चाहिँ अगुवाहरू हो पास्टरहरू हो बिगेस्ट प्रब्लम हैन परमेश्वरको लागि परमेश्वरको नजरमा बिगेस्ट प्रब्लम पास्टरहरू हो तर फेरि परमेश्वरलाई चाहिँ अगुवाहरू हो परमेश्वरलाई फेरि अगुवाहरू नभइकन फेरि उहाँले पृथ्वीमा काम गर्न सक्नुहुन्न हैन ढाडोमा खडा हुने मान्छेहरू चाहिन्छ लिड गर्ने मान्छेहरू चाहिन्छ लिडरशिपहरू साह्रै महत्त्वपूर्ण कुराहरू हुँदछ त्यसकारणले गर्दाखेरि यो इम्पार्टेसन गर्ने र गर्ने इम्पार्टेसनहरू गर्ने आउने र इम्पार्ट गर्ने चाहिँ साह्रै महत्त्वपूर्णहरू आज मण्डलीमा छ यो कुराहरू ठिक नभएको कारणले गर्दाखेरि आज मण्डली चाहिँ वृद्धि हुन सकेको छैन बढ्न सकेको छैन खिनौटे भएको छ मरिराखेको छ किन भन्दाखेरि धमिलो पानी पिउँदैछ खिया लागेको पानी चाहिँ तल पुग्दैछ अनि खिया लागेको पानी तल पुगेको कारणले गर्दाखेरि चाहिँ धेरै के अरे आत्माहरू बढ्न सकेको छैन हेर्नुहोस् त्यही भएर पहिलो कोरिन्थी 3 अध्यायमा पावलले भन्छ मैले रोपे ओपोलसलाई पानी हाले तर रोप्ने र पानी हाल्नेले के गरोस् उनीहरू चाहिँ घमण्ड नगरोस् गर्व नगरोस् उनीहरूको इनाम छ भनेर भन्छ अनि त्यहाँदेखि चाहिँ तर परमप्रभु परमेश्वरलाई बढाउनु भयो भनेर पहिलो कोरिन्थी 3 अध्यायमा भनेको छ रोप्नेले खिया बेगरको सङ्लो पानी हालेर चाहिँ रोप्नु पर्यो अथवा पानी हाल्नेले के गर्नु पर्यो खिया नलागेको पानी चाहिँ एउटा बिरुवामा हाल्नु पर्यो रोप्दाखेरि रोप्नेले सही बिरुवा रोप्नु पर्यो हैन सही चाहिँ सिड हाल्नु पर्यो त्यहाँनिर पहिला खनजोत गर्नु पर्यो मलजल गर्नु पर्यो अनि त्यहाँदेखि रोप्नु पर्यो अनि सही प्रकारको बिउ रोप्नु पर्यो बिउ बढेपछि पानी हाल्नेको समय आउँछ पानी हाल्नेले चाहिँ के गर्नु पर्यो सफा पानी जे चाहिँ ट्याङ्कीमा छ सफा पानी चाहिँ उसमा चाहिँ हाल्नु पर्यो गोडमेलहरू गर्नु पर्यो तर पानी हाल्नेले चाहिँ खिया लागेको छ भने धमिलो पानी हाल्यो भने के हुन्छ भन्दाखेरि त्यो बिरुवा चाहिँ त्यो बिउ राम्रै भए तापनि राम्रै किसिमले चाहिँ भोलि फल फल्ने भए तापनि पानी फोहोर पर्यो भने खिया लागेको पानी भयो भने त्यो मर्छ त्यो खिनौटे हुन्छ त्यसले फल फलाउन सक्दैन हैन त्यो कतिवटा मकैहरू भने काली पोके लाग्छ पछि गएर चाहिँ हैन राम्रै बिउ पनि त्यस्तो भएर जान्छ आज बिगेस्ट प्रब्लमहरू भनेको चाहिँ मण्डलीमा चाहिँ यही सबैभन्दा ठुलो प्रब्लमहरू छ त्यसकारणले गर्दाखेरि आज सारा विश्वव्यापी मण्डलीमा यो हाम्रो चर्चमा मात्र हैन विश्वव्यापी मण्डलीमा चाहिँ यो बिगेस्ट प्रब्लम आज मण्डली खिनौटे भएको छ केटाकेटी भएको छ शारीरिक भएको छ किन भन्दाखेरि चाहिँ यो इम्पार्टेसन चाहिँ ठिक प्रकारले नभएको कारणले गर्दाखेरि यो भएको छ लिडर्सहरूको मिस्टेकहरूको कारणले गर्दाखेरि पनि भएको छ लिडर्सहरूको जीवनशैली चाहिँ क्रुसमा नटाङ्गेको कारणले गर्दाखेरि भइराखेको छ लिडर्सहरूले नबुझ्दाखेरि भइराखेको छ लिडर्सहरूको चाहिँ ख्रीष्टप्रतिको समर्पण नभएको कारणले गर्दाखेरि अनि उनीहरूको आफ्नै स्वार्थ र अभिलाष र अहंकार र विभिन्न कुराको कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ खराब पानी खिया लागेको पानी धमिलो पानी बगेको कारणले गर्दाखेरि पनि यो भइराखेको छ नम्बर 1 मा अब नम्बर 2 मा चाहिँ के हो भन्दाखेरि हैन रिसिभ गर्ने बिरुवाले पनि के गर्नुपर्छ त जसले पानी हाल्छ ठिक प्रकारले रिसिभ गर्नुपर्छ मैले अघि भने त्यो के रे रगत बग्ने स्त्रीले के गर्यो भन्दाखेरि रगत बग्ने स्त्रीले चाहिँ येशूलाई धेरैलाई छुइराखेको थियो तर के गर्यो भन्दाखेरि त्यो स्त्रीले चाहिँ विश्वासको साथमा छुयो हैन अनि येशूलाई उहाँको घरमा के भन्यो भन्दाखेरि ए यो सिकर्मीको छोरा त हो यसका बहिनीहरू भाइहरू हामीसँग छन् भनेर भन्यो अनि त्यहाँदेखि उहाँको घरमा नाजरतमा चाहिँ उहाँले ठुलो शक्तिशाली काम गर्न सक्नु भएन हेर्नुहोस् छिटफुट अलिअलि हिलिङ मिराकल्सहरू गर्नुभयो भनेर भन्छ ठुलो काम गर्न सक्नु भएन येशूले परमेश्वर स्वयंले परमेश्वरको पुत्र स्वयं नासरतमा हिँडिराख्नु भएको छ तर नासरतमा उहाँ 30 वर्ष बस्नुभयो 30 वर्ष बस्दाखेरि मान्छेले केही देखेनन् अनि उहाँको सडनली उहाँको जीवनमा चेन्जेस आयो उहाँ चाहिँ मसिया उहाँ चाहिँ अभिषिक्त भएर आउनुभयो आउँदाखेरि पनि मान्छेले चाहिँ के भने मान्छेले के भने भन्दाखेरि हेर मान्छेले के भने भन्दाखेरि हेर यसको भाइहरू यसको दाइहरू यसको के रे दाइहरू रे भाइहरू बहिनीहरू हामी चिन्छौँ यो सिकर्मीको छोरा होइन भनेर भने
हो, सिकर्मीकै छोरा हो, उसका भाइहरू बहिनीहरू उसकै साथमा थिए। तर उनीहरूलाई यो थाहा थिएन कि बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा पछाडि कसरी माथिबाट पवित्र आत्मा आउनुभयो, परमेश्वर को पवित्र आत्मा आउनुभयो, कसरी उहाँ चाहिँ मसियाह हुनुभयो, एनोइन्टेड हुनुभयो, कसरी उहाँको जीवनमा परमेश्वरको काम, कसरी उहाँको जीवनमा शिफ्ट आयो, उहाँमा परिवर्तन आयो, उहाँको सेवकाईमा शिफ्ट आयो भन्ने कुरो थाहा थिएन त्यो घरका मानिसहरूले, उहाँको नातेदारहरूले। उनीहरूले चाहिँ पुरानै नजरले हेर्यो। त्यहाँनिर हेर्दाखेरि सिकर्मीको छोरा होइन र, मरियमको छोराहरू होइन र, यसका बहिनीहरू हामीसँग छैनन् र भनेर उनीहरूले त्यो पुरानै तरिकाले हेर्दाखेरि येशू ख्रिस्टले पनि परमेश्वरको पुत्र भएर पनि उहाँले चाहिँ इम्पार्टेसन चाहिँ अरूकोमा रिलिज गर्न सक्नु भएन। त्यसकारणले गर्दाखेरि इम्पार्ट गर्ने व्यक्ति अगुवाहरू र इम्पार्टेसन रिसिभ गर्नेहरूले पनि के गर्नुपर्छ भन्दाखेरि विश्वासको हृदयले, आदरको हृदयले चाहिँ के गर्नुपर्छ, रिसिभ गर्नुपर्ने हुन्छ। आज यो दुईटा प्रब्लम चाहिँ मण्डलीमा भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आज हाम्रो मण्डलीभित्र शक्तिशाली काम गर्न सक्नु भएको छैन। पवित्र आत्माले तपाईँ र मैले, परमेश्वरले तपाईँ र मेरो इच्छा अनुसार, योजना अनुसार काम गर्नुहुन्न, तपाईँ र मेरो तरिकाले काम गर्नुहुन्न। हामी 100 वर्ष पुलपिटमा गएर कुरा सिकाए पनि कहिले पनि मान्छे बढ्दैनन्, आत्मामा बढ्दैनन्। यो परमेश्वरको राज्य हो। यो चाहिँ हैन के अरे यो चाहिँ कांग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी त्यहाँनिर चाहिँ भाषण गर्दाखेरि मान्छेहरूलाई सिद्धान्तद्वारा चाहिँ विभिन्न खालको कुराहरू हुन्छ हैन, मान्छेलाई आफ्नो पक्षमा पार्ने, मोड्ने विभिन्न कुराहरू हुन्छ, भोट हाल्ने कुराहरू हुन्छ। तर हामीले त परमेश्वरको राज्य बनाउँदैछौँ। परमेश्वरको राज्य बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पवित्र आत्माले चाहिँ तपाईँ र मेरो तरिकाले काम गर्नुहुन्न। पवित्र आत्माले उहाँको वचनको तरिकाले, वचनको ढाँचा अनुसार मात्रै काम गर्नुहुन्छ। अनि वचनको तरिकाले, वचनको ढाँचाले के भन्छ भन्दाखेरि चाहिँ इम्पार्टेसन गर्ने व्यक्तिहरू, अगुवाहरूको जीवनशैली एउटा उदाहरण हुनु पर्यो। त्यही भएर अगुवाहरू हो। हेर्नुहोस्, आज धेरै ठाउँमा अगुवाहरू खडा भएका छन्, हुनुपर्छ, धेरै अगुवाहरू जन्मिनु पर्छ। तर कुरा के हो भन्दाखेरि आगोमा भएर गएका छैनन् हैन। भित्र सुन त सुनै हो, तर के हुन्छ भन्दाखेरि त्यो सुन भित्र फोहोरहरू हुन्छ हैन। अनि त्यो फोहोर कतिखेर सफा हुन्छ भन्दाखेरि जब आगोमा चाहिँ सुनारले हाल्छ, अनि त्यहाँदेखि चाहिँ त्यो फोहोरहरू निस्किन थाल्छ। अनि मात्रै त्यो 4-9 हैन के अरे एकदमै पवित्र सुन चाहिँ भएर जान्छ हैन, प्रेसराइजमा गइसके पछाडि। अनि अगुवा त अगुवा हो, उसको वरदान र बोलावटको कारणले, उसको म्याच्युरिटीको कारणले गर्दा अगुवा हो। तर शरीरका अभिलाषाहरू, संसारका कुराहरू, कमिटमेन्टका कुराहरू, परमेश्वरलाई पहिलो स्थान दिने कुराहरू जबसम्म हामी फायरमा भएर, आगोमा भएर, परीक्षामा भएर जाँदैनौँ। येशू आफै पनि परीक्षित हुनुभयो। उहाँको जीवनमा अभिषेक आइसके पछाडि उहाँ प्रमाणित हुनुभयो। 40 दिनमा उहाँ प्रमाणित हुनुभयो। हाम्रो लागि कहिलेकाहीँ 40 वर्ष लाग्न सक्छ, 4 वर्ष लाग्न सक्छ, 4 महिना लाग्न सक्छ हैन, 14 वर्ष लाग्न सक्छ। हामीलाई थाहा छैन तपाईँ र म कति परमेश्वरको सामने कतिको छिटो प्रमाणित हुन्छौँ, त्यो तपाईँ र मेरो हातमा छ, परमेश्वरको हातमा पनि छैन। त्यो चाहिँ येशू 40 दिनमै उहाँ प्रमाणित हुनुभयो हैन। 40 दिनमा प्रमाणित भइसके पछाडि चाहिँ अनि उहाँले चाहिँ सभाघरमा गएर के भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, के अरे गरिबलाई निको पार्नका लागि, मन भाँचेकालाई चाहिँ जोड्नका लागि, सुसमाचार हैन के अरे परमप्रभुको वर्ष घोषणा गर्नका लागि भनेर भन्नुभयो। तर त्यहाँ नासरतका मान्छेले के गरे त, सिकर्मीको छोरा होइन, यसका भाइहरू हामीसँग छैनन्, त्यही काठ के अरे सिकर्मी बनाएर बेच्ने होइन भनेर भन्यो होइन। अनि त्यहाँदेखि चाहिँ तर फेरि दुष्ट आत्माले त थाहा पाए, हे नासरतकै येशू, त्यही येशू, हिजोकै येशू, नासरतकै येशू सभाघरमा आउने बित्तिकै तपाईँ के हामीलाई समयभन्दा अगाडि हामीलाई टर्मेन्ट गर्नका लागि आउनु भएको भनेर दुष्ट आत्मालाई चाहिँ चिने। किनभने आत्मिक कुरा हो नि त यो होइन। कहिलेकाहीँ हामीभन्दा बढी छिटो दुष्ट आत्माले चाहिँ चिन्दो रहेछ होइन मान्छेहरूलाई होइन। अनि दुष्ट आत्माले चिने, तपाईँ नासरतका येशू, हामी अहिले समय नभइकन आउनुभएको भनेर चिने। तर मान्छेले चाहिँ चिनेनन्। ए यो सिकर्मीको छोरा, हिजोकै तरिकाले हेरे। अनि त्यहाँदेखि येशूसँग उहाँ अभिषिक्त भए तापनि उहाँसँग मरेकाले बढी उठाउने क्षमता थियो। उहाँसँग चाहिँ होइन अब के अरे उहाँले चाहिँ पानीलाई दाखरस बनाउने क्षमता उहाँसँग थियो, कोडीलाई निको पार्ने क्षमता थियो। तर नासरतमा चाहिँ अविश्वास गरेर उहाँलाई अनादर गरेको कारणले गर्दाखेरि त्यो इम्पार्टेसन चाहिँ उहाँहरूमा के हुन सकेन, त्यो चाहिँ ट्रान्सफर हुन सकेन। त्यहाँ ब्लकेज आयो, रोकियो अविश्वास र अनादरको कारणले गर्दाखेरि चाहिँ होइन। हो त्यस कारणले गर्दाखेरि घाटा कसलाई भयो, नासरीहरूलाई घाटा भयो होइन। उहाँ मसियाह भएर पनि उनीहरूले गुमाए त्यहाँनिर।
तपाईलाई थाहा छ यशायामा अगमबाणी भएको छ, हे जुबुलनको मुलुक, हे समुद्र किनारका मुलुकहरू, तिमीहरूकोमा ठुलो हैन अन्धकारमा ठुलो उज्यालो ज्योति आएको छ भनेर अगमबाणी भएको थियो। त्यो अगमबाणी अनुसार येशू गालिलमै जन्मिनु पर्थ्यो, उहाँ बेथलेहेममा जन्मेर गालिलमा बस्नु पर्थ्यो, हुर्कनु पर्थ्यो, उहाँ गालिली नै हुनु पर्थ्यो अगमबाणी अनुसार हैन। अनि तर नासरतका मान्छेले ठुलो अनुग्रह ठुलो ज्योति पाएका थिए, तर जब येशूलाई चाहिँ ज्योति जब त्यहाँनिर माझ बन्नुहुन्थ्यो, सिकर्मीको छोरा होइन, यसका भाइ बहिनीहरू त हामीसँगै छन् त, यो त हामी जस्तै त हो भनेर चाहिँ भन्न सुरु गरे। अनि त्यहाँदेखि उहाँले नासरतलाई छोड्नु पर्यो। उहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अरू ठाउँमा जानु पर्यो। अरू ठाउँमा जाँदाखेरि मरेकाहरू बौरी उठे त हैन, अरू ठाउँमा जाँदाखेरि कोडीहरू निको भए, अरू ठाउँमा जाँदाखेरि चाहिँ 5000लाई खुवाउनु भयो, 4000लाई खुवाउनु भयो। उहाँले समुद्रको आँधीलाई शान्त पार्नुभयो, त्यही गालिलमा उहाँले आँधीलाई शान्त पार्नुभयो, दुष्ट आत्मालाई लागेकोलाई धपाउनु भयो। उहाँमा त्यो एनोइन्टिङ, त्यो अभिषेक, त्यो इम्पार्टेसन अरू ठाउँमा त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई के गर्यो, उहाँको वस्त्रलाई मात्रै छोए भने पनि म निको हुन्छु भनेर विश्वास गर्यो, छोयो अनि निको भयो। तर कतिले उहाँलाई छोए, ए नासरतका येशू ये सिकर्मीको छोरा त भनेर छोए। अनि उसकै भाइहरूले पनि तिमी त पागल भएको छौ, बौला भएको छौ भनेर भने। अनि त्यहाँदेखि उनीहरूले चाहिँ हैन नासरतका येशू परमेश्वरका पुत्र उनीहरूले पर्खेर बसेको मसियाहलाई उनीहरूले गुमाए। हेर्नुहोस्, इम्पार्टेसन भनेको त्यस्तो हुन्छ। अनि आज चर्चमा यस्तै भएको छ। हेर्नुहोस्, मैले अघि भने चर्चमा दुईटा कुरा, एउटा चाहिँ इम्पार्ट गर्ने व्यक्तिहरूको जीवन शैली परमेश्वरको सामने एप्रुभ नभएको कारणले गर्दाखेरि, शारीरिक अगुवाहरू भएको कारणले गर्दाखेरि इम्पार्टेसन चाहिँ धमिलो गएको छ, धमिलो पानी गएको छ हैन, खिया लागेको पानीहरू चाहिँ आज बग्दैछ मण्डलीमा भने। अर्को चाहिँ कति ठाउँमा इम्पार्टेसन अगुवाले सही गरेका छन् परमेश्वरको कुराहरू, तर विश्वासी भित्र के छ, देख्दा देख्दा ए सिकर्मीको छोरा त हो, ए यसको कमजोरी हामीलाई थाहा छैन, यसको श्रीमती, यसको छोरा, यसको श्रीमान सबै हामीलाई थाहा छ नि त, ए यो यस्तो यो उस्तो यहाँ हैन। हाम्रो त्यो विचारहरू हुन्छ अनि हामी भित्र हृदयमा विश्वास हुँदैन, हामी परमेश्वरको दासको रूपमा हामी देख्न सक्दैनौँ, हामी भित्र आदर हुँदैन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ त्यो डिभाइन कनेक्सन इम्पार्टेसनहरू चाहिँ ब्लकेज हुन्छ। हेर्नुहोस्, ब्लकेज हुन्छ, सर्दैन त्यहाँनिर। हेर्नुहोस्, मैले मेरो जीवनको अनुभवबाट म तपाईँलाई भन्दैछु, जीवनको अनुभवबाट मात्र होइन, मैले बाइबलमा खोजेँ, हेरेँ हैन, त्यहाँदेखि म फुल्ली कन्फर्म भएपछि परमेश्वरको वचनको सिद्धान्तद्वारा मेरो जीवनबाट म तपाईँलाई म भन्दैछु। तपाईँले पास्टर डीकेको बारेमा धेरैपल्ट देख्नु भएको छ हैन, उहाँ मेरो पास्टर हुनुहुन्छ हैन। उहाँलाई आदर गर्दाखेरि उहाँबाट ममा कस्तो खालको रेभुलेसनहरू प्रकाशहरू सरेर आयो। उहाँ मात्र होइन, नेल्सन नेगी, डक्टर र अरू धेरै प्रभुका दासहरू हुनुहुन्छ। तर सँगै धेरै बस्दै गएपछि चाहिँ फेमिलियर हुँदो रहेछ। धेरै बात मार्दै गएपछि, नजिकमा गएपछि उहाँहरूको कमजोरीहरू देख्न थालिन्छ हैन। अनि उहाँहरू रिसाउँछन्, घरि के हुन्छ, उनीहरू पनि अब हामी जस्तै मान्छे हो हैन, उनीहरूको विभिन्न कुराहरू हुन्छ, हामीले आशा गरेको जस्तो हुँदैन, हाम्रो मनमा भएको जस्तो अगुवाहरू हुँदैनन् हैन, हामीले एक्सपेक्टेसन गरे जस्तो हुँदैनन्। अनि त्यहाँदेखि बिस्तारै हल्का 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 लाग्न थाल्छ। अनि हल्का लाग्दै गएपछि फेमिलियर स्पिरिटले त्यहाँनिर काम गर्छ, फेमिलियर हुँदै जान्छ। अनि त्यहाँदेखि चाहिँ विश्वास आदर हराउँदै जान्छ। अनि परमेश्वरको वरदान र अभिषेक र प्रकाश त उनीहरूसँग छ नि, तर के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ डिस्टेन्स, त्यहाँनिर चाहिँ ब्लकेज आउँछ। किनभने पवित्र आत्माले उनीहरूभित्र भएको कुराहरू हाम्रो जीवनमा ट्रान्सफर गर्न सक्नुहुन्न। जतिसुकै सिकाए तापनि, जतिसुकै गहिरो कुरा गरे तापनि, तपाईँले अनादर गरेको पास्टरले पुलपिटबाट बोल्दाखेरि तपाईँलाई छुँदैन। हेर्नुहोस्, मरिकाटे तपाईँलाई छुँदैन। हेर्नुहोस्, अनि त्यही पास्टरले बोल्दाखेरि चाहिँ अरूलाई चाहिँ शक्तिशाली काम हुन्छ, तर तपाईँलाई छुँदैन। किन भन्दाखेरि खिया त्यो पास्टरमा होइन, खिया तपाईँभित्र छ नि त, तपाईँ र म भित्र छ। हेर्नुहोस्, प्रब्लम चाहिँ रिसिभिङ हार्ट चाहिँ हामी भित्र नभएको कारणले गर्दाखेरि त्यही वचन, त्यही सेवकै, त्यो पास्टरले गर्दाखेरि, अगुवाले गर्दाखेरि हैन, त्यो अगमवक्ताले होस्, त्यो प्रेरितले होस्, पास्टर, टिचर, इभान्जलिस्ट, उसले सेवकै गर्दाखेरि अरू चाहिँ हैन शक्तिशाली किसिमले उनीहरूको जीवनमा ट्रान्सफर्मेसन आइराखेको हुन्छ, उनीहरूको जीवनमा काम भइराखेको हुन्छ। तर त्यही व्यक्तिले बोल्दाखेरि जसलाई हामी अनादर गर्छौँ, आदर गर्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ हैन, संसारको तरिकाले हेर्छौँ हैन, अनि त्यहाँदेखि के गर्छौँ त, हाम्रो हृदयभित्र अनादर हुन्छ। अनि त्यहाँदेखि त्यो फ्रिक्वेन्सी त्यहाँनिर रोकिन्छ, त्यहाँनिर ब्लकेज हुन्छ। जतिसुकै इम्पार्टेसन गर्न खोजे पनि उनीहरूकोमा जाँदैन। अनि घाटा चाहिँ कसलाई हुन्छ भन्दाखेरि चर्च र त्यही व्यक्तिलाई हुन्छ हुन चाहिँ फेरि। हेर्नुहोस्, किन भन्दाखेरि जबसम्म इम्पार्टेसन माथिबाट बग्दैन, पवित्र आत्माले उसको जीवनमा प्रकाश दिनुहुन्न, ऊ भित्र आँखा खुल्दैन। आँखा नखुलेपछि संसारको उसले परमेश्वरको कुराहरू देख्दैन, स्वर्गका कुराहरू देख्दैन, उसलाई परमेश्वरको इच्छा उसको जीवनमा थाहा पाउँदैन।
अनि त्यहाँदेखि परमेश्वरको इच्छा थाहा नपाएपछि, आँखा नखुलेपछि चाहिँ ब्लाइन्डनेस, अन्धोपन आउँदै गएपछि चाहिँ कसरी हिँड्छ भन्दाखेरि के अरूले भन्छ, के संसारको ज्ञानले भन्छ, के किताबले भन्छ अथवा के न्युजले भन्छ, अनि उसलाई के मनमा खुसी लाग्छ त्यो अनुसारले हिँड्ने अन्धोपनमा, होइन? अन्धोपनमा हिँड्दै गर्दाखेरि के भ्रम हुन्छ भन्दाखेरि हामीलाई चाहिँ म ठिकै गर्दैछु जस्तो लागिरहेको हुन्छ, होइन? ठिकै गर्दैछु जस्तो लागिरहेको हुन्छ। हेर्नुहोस्, मैले किताब नपढ्नुहोस् भन्न खोजेको होइन, मैले होइन अब तपाईँले पढ्नुभयो होला, म पनि निकै किताबहरू पढ्छु। हेर्नुहोस्, अनि मैले अनुभवबाट म भन्दैछु किताबबाट के हुन्छ, होइन? हामीले म्यासेजहरू सुनेर के हुन्छ, अनि हाम्रो जीवनमा अन्धोपन आयो भने के हुन्छ, यो अनुभवबाट म तपाईँलाई भन्दैछु, परमेश्वरको वचनबाट भन्दैछु। हेर्नुहोस्, अनि त्यहाँदेखि ब्लाइन्डनेस आउँछ, अनि उसले स्वर्गका कुरा र आत्मिक सेन्सहरू ऊभित्र उसको विवेक चाहिँ तातो फलामले डामेको जस्तो हुन्छ। अनि के हुन्छ भन्दाखेरि उसले त्यो थाहा नै पाउँदैन। हेर्नुहोस्, उसको भित्रको राडारमा समस्या आउँछ, खिया लाग्छ, फ्रिक्वेन्सीहरू चाहिँ उसले थाहा पाउँदैन। तपाईँहरू हाम्रो टिभी जस्तो, फोन जस्तो, होइन? यहाँ फ्रिक्वेन्सी हुन्छ, अनि त्यो टिभीमा समस्या छैन भने अथवा त्यो फोनमा समस्या छैन भने चाहिँ के हुन्छ त, फ्रिक्वेन्सीहरू टिपिराखेको हुन्छ, होइन? तपाईँ र मैले फोनलाई चाहिँ हेलो भन्दाखेरि अर्को संसारको व्यक्तिले हेलो गर्छ, किनभने फ्रिक्वेन्सी क्याच भएको हुन्छ। तपाईँ र मैले टिभीलाई चाहिँ अन गर्दाखेरि के हुन्छ त, टिभी ठिक छ भने चाहिँ टिभीमा चाहिँ त्यो पिक्चरहरू आउँछ, न्युजहरू आउँछ, होइन? अनि एरोप्लेन पनि राडार ठिक छ भने के हुन्छ त, माथि उडिराखेको हुन्छ, उसलाई ऊ एकदमै सुरक्षित हुन्छ। तर के हुन्छ भन्दाखेरि जब हाम्रो फ्रिक्वेन्सीहरू चाहिँ हामी रिसिभ गर्न छोड्छौँ, अनि त्यहाँदेखि चाहिँ एरोप्लेन कहाँ जाँदैछ थाहा हुँदैन, कुन ठाउँमा ठोकिने हो थाहा हुँदैन, फोनले काम गर्न छोड्छ, के अरे टिभीमा न्युजहरू आउन छोड्छ, फ्रिक्वेन्सीहरू क्याच गर्न छोडिन्छ। हेर्नुहोस्, होइन? अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि मान्छे हो, मान्छेमा परमेश्वरले त्यो क्यापासिटी दिनुभएको छ, तपाईँ र मसँग के अरे दिमागहरू दिएको छ, सोचाइहरू विचारहरू दिएको छ। अनि संसारका कुराहरूले, होइन, शैतानको इन्फ्लुएन्सहरूले संसारका कुराहरूले हामीले जतातिर डोडाए उतै उतै जान्छौँ, हामी परमेश्वरको इच्छा र योजनादेखि बाहिर जान्छौँ। हेर्नुहोस्, इम्पार्टेसनहरू चाहिँ रोकिँदाखेरि त्यस्तो हुन्छ, होइन? माथिको स्वर्गबाट बग्न रोकिँदाखेरि चाहिँ त्यो हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि इम्पार्टेसनहरू साह्रै महत्त्वपूर्ण कुरा छ। इम्पार्ट गर्ने व्यक्तिहरूको जीवनशैली महत्त्वपूर्ण छ, अनि इम्पार्ट रिसिभ गर्नेहरूको हृदय साह्रै महत्त्वपूर्ण कुराहरू हुन्छ। यो कुराहरू मिल्न सकेन भने, डिभाइन कनेक्सन भएन भने, यहाँ हामी हङकङमा त पिङ गर्दाखेरि पिङ हुनुपर्छ भनेर हामी भन्थ्यौँ। पिङको सिद्धान्त यहाँनिर थियो, होइन? तपाईँलाई थाहा छ त्यो एउटा के हुन्छ, त्यसलाई के भन्छ, एउटा साइन्समा हामी पढ्थ्यौँ नि, त्यो एउटा त्यो के भन्छ त्यसलाई, एउटा टिङ गर्दाखेरि त्यसको आवाजले चाहिँ अर्को छेउमा हुँदाखेरि त्यो आवाजलाई, त्यसको ध्वनिलाई चाहिँ क्याच गरेर चाहिँ त्यो पनि बज्न सुरु गर्छ, होइन? त्यो भाइब्रेसनहरू चाहिँ बज्न सुरु गर्छ, होइन? त्यसले पिङ गरेर चाहिँ अर्को ठाउँमा गर्छ, होइन? त्यो प्रकारको रिसिभिटी क्षमता हाम्रो हृदयमा खिया लाग्न सक्छ, तर हामीले त्यसलाई क्लियर गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, परमेश्वरको सामने जानु पर्यो, त्यसलाई येशूको रगतद्वारा, वचनहरूद्वारा क्लियर गर्नु पर्यो। अनि हिजो हामीले फल्ना व्यक्तिलाई हामीले खराब किसिमले हेर्दै थियौँ भने हामीले त्यसलाई, हाम्रो दृष्टिलाई क्लियर गर्नु पर्यो। त्यही भएर येशूले तिम्रो आँखा सफा छ भने के हुन्छ भन्दाखेरि, होइन, तिम्रो सम्पूर्ण शरीर नै सफा हुन्छ, उज्यालो हुन्छ भनेर भनेको कारण त्यो हाम्रो हेर्ने दृष्टिकोण गलत पनि त हुनसक्छ। फल्ना व्यक्ति, होइन, सिकर्मीको छोरा नहुन पनि सक्छ, होइन? उसका दाजुभाइहरू चाहिँ हामी जस्तै नहुन पनि सक्छन्, होइन? हाम्रो हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण भने विभिन्न माध्यमहरूद्वारा आउँछ। हामीले गहिरो कुराहरू देख्न चाहिँ अब नदेखेको कारणले, होइन, गुप्तको कुरा नदेखेको कारणले गर्दाखेरि जति देख्यौँ त्यस कारणले गर्दाखेरि हुन्छ। हाम्रो आशा हामीले एक्सपेक्ट गरेको जस्तो व्यक्ति हुनैपर्छ भन्ने छैन, तर मुख्य कुराहरू चाहिँ मण्डलीभित्र लिडरसिपमा, होइन, हाम्रो लिडरहरूसँग हामीले जब मेन्टरिङहरू दिँदाखेरि लिडरसिपहरूमा चाहिँ जबसम्म तपाईँ र मैले चाहिँ यो सिद्धान्तलाई, इम्पार्टेसनको सिद्धान्तलाई बुझ्दैनौँ, तबसम्म तपाईँ र मेरो जीवनमा ग्रोथ हुँदैन। हेर्नुहोस्, ग्रोथ हुँदैन। आज बिहान मैले पढ्दै थिएँ, 1700 हो कि 1800 मा एउटा व्यक्ति हुनुहुन्छ, स्विस व्यक्तिले चाहिँ एउटा पानी हाँसको बारेमा कुरा गरेको थियो, होइन? पानी हाँस चाहिँ एकदमै के हुन्छ भन्दाखेरि हरेक सन्डे उड्दै आउँछ अरे, अनि खाना खान्छ अरे, अनि त्यहाँदेखि हरेक सन्डे आउँछ अरे, अनि ऊ चाहिँ मोटो बन्छ, फ्याट बन्छ, अनि त्यहाँदेखि ऊ चाहिँ जति फ्याट बन्दै भयो उति ऊ चाहिँ एकदमै कस्तो हुन्छ, कमजोर हुन्छ अरे, होइन? उसको मासु चाहिँ काफर हुन्छ अरे, होइन? अनि त्यहाँदेखि एक दिन मर्छ अरे। तपाईँ र मेरो क्रिस्चियन जीवन पनि त्यस्तै हुन्छ, तर त्यो हुनका लागि बोलाएको होइन भनेर भनेको छ। हेर्नुहोस्, होइन? परमेश्वर तपाईँ र मलाई एउटा मिसनको लागि, कामको लागि, उद्देश्यको लागि, म्यान्डेटको लागि बोलाउनु भएको छ। त्यसकारण यो सिद्धान्त चाहिँ एकदमै बुझ्न साह्रै महत्त्वपूर्ण कुराहरू छ। हेर्नुहोस्, मैले धेरैपल्ट हेरेँ, मैले के देखेँ भन्दाखेरि जस्तै एल्सदाईका विश्वासीहरू एउटा जमानामा एकदमै फास्ट किसिमले चाहिँ उनीहरू चाहिँ बढे। हेर्नुहोस्, विश्वासीहरू
विश्वासमा, हैन? उनीहरू चाहिँ एकदमै कट्टर विश्वासीहरू थिए, एकदमै कठोर विश्वासीहरू थिए, संसारको कुराले उनीहरूलाई नहलाउने खालको विश्वासी थिए। किन यस्तो भयो भनेर मैले हेर्दाखेरि उनीहरूको अगुवाहरूको जीवनशैली जसलाई पाए उनीहरूले लिड गर्न दिँदैनन् उनीहरूले, हैन? अनि उनीहरूले पुरा प्रमाणित गरेपछि मात्र उनीहरूको जीवनशैली प्रमाणित भएपछि उनीहरूलाई अगुवामा नियुक्त गर्छ। अनि अगुवाले चाहिँ ठिक प्रकारले ख्रीष्ट येशूलाई पहिलो स्थान दिएर हेडसिप र लर्डसिपमा राखेर पहिलो स्थान दिएर वचन अनुसार सेवा गरिसके पछाडि चाहिँ अनि त्यो मानिसहरूले चाहिँ त्यो कङ्ग्रिगेसनको मान्छेले चाहिँ उनीहरू चाहिँ के देख्दो रहेछ भन्दाखेरि चाहिँ ठिक प्रकारको जीवन जिएको देखेपछि उनीहरूले चाहिँ ठिक प्रकारले चाहिँ इम्पार्ट गर्दै गरेको देखेपछि चाहिँ अनि उनीहरूको जीवनमा चाहिँ पवित्र आत्माले चाहिँ इम्पार्टेसन गर्नु हुँदो रहेछ। अनि विश्वासीहरूको जीवन चाहिँ वृद्धि हुँदै जाँदो रहेछ। मैले अरू कङ्ग्रिगेसनहरू देखेँ जहाँनिर पास्टरले चाहिँ 2-3 बिहा गरेको थियो। भ्रष्टाचारले, होइन, के अरे नेपालमा एउटा जमाना थियो पास्टर हुने बित्तिकै विदेशीको पैसा चाहिँ अब ल्याउनु पर्ने, होइन, ल्याउनु पर्ने, अनि विदेशीलाई ताक्नु पर्ने। अनि उनीहरूको कामै के हुन्थ्यो भन्दाखेरि कुन चाहिँ विदेशीलाई फसाउने, अनि त्यहाँदेखि चाहिँ के अरे पैसा धेरै डलर झार्ने भनेर उनीहरूको होडबाजी हुन्थ्यो। त्यस्ता खालका पास्टरहरू मैले देखेँ। अनि उनीहरूको कङ्ग्रिगेसन यसो हेर्दाखेरि कङ्ग्रिगेसनमा एकदमै ज्यादा टो मच विश्वासीहरू चाहिँ एकदमै भ्रष्ट भएको मैले त्यहाँनिर देखेँ। हेर्नुहोस्, त्यहाँका विश्वासीहरू नबढेको देखेँ, शारीरिकहरू सांसारिकहरू मैले देखेँ। किन भन्दाखेरि पास्टरमा चाहिँ त्यो प्रकारको समस्या भएको कारणले गर्दाखेरि, अगुवाहरूमा त्यो प्रकारको समस्या भएको कारणले गर्दाखेरि। अनि अर्को ठाउँ चाहिँ कतिजना एलसदाईकै विश्वासीहरू भए तापनि जो विश्वासी चाहिँ फेरि अगुवालाई आदर नगर्ने, विश्वास नगर्ने, परमेश्वरको वचनमा प्रति ध्यान नभएका विश्वासीहरू चाहिँ फेरि उनीहरूको जीवनमा चाहिँ के थियो भन्दाखेरि उनीहरूको जीवनमा पनि त्यही प्रकारको उनीहरू कहिले पनि वृद्धि भएन, जस्तो जन्मियो उस्तै मरे उनीहरू चाहिँ। त्यस्ता खालका विश्वासीहरू भए। अनि यो साह्रै ठुलो समस्या, प्रब्लमहरू आज मण्डलीभित्र छ, हेर्नुहोस्, चर्चभित्र छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ अगुवाले कसरी परमेश्वरको सामने प्रमाणित जीवन जिएर चाहिँ हामीले कसरी, म चाहिँ एउटा पाइपलाइन हो विश्वासीहरूको लागि, परमेश्वरले मलाई बोलाउनु भएको छ, एउटा पाइपलाइनको लागि बोलाउनु भएको छ, होइन? म चाहिँ एउटा इम्पार्ट बग्ने माध्यम हो। मेरो जीवनबाट चाहिँ सङ्लो पानी ख्रीष्ट येशूको कुराहरू बग्नुपर्छ र विश्वासीकोमा जानुपर्छ भनेर आफूले के गर्नु पर्यो, हामीले सम्झिनु पर्ने हुन्छ। मलाई हिजो मात्रै मेरो श्रीमतीले एउटा वचन पढेको थिएँ, येशूले के भनेर प्रार्थना गर्नुभयो भन्दाखेरि तिनीहरूको खातिर म आफूलाई चाहिँ सेङ्टिफाई गर्छु, पवित्र पार्छु भनेर भनेको रहेछ येशूले। तिनीहरूको खातिर, होइन, आफ्ना चेलाहरूको खातिर, संसारको खातिर म आफूलाई पवित्र राख्छु भनेर चाहिँ येशू आफैले भन्नुभएको छ। हेर्नुहोस्, त्यसको मतलब लिडर्सहरूले ती व्यक्तिहरूको खातिर, त्यो व्यक्तिहरूलाई परमेश्वरले भेट्न चाहनुहुन्छ तर आफै भेट्न सक्नुहुन्न, परिपक्व अगुवाको मार्फतबाट परमेश्वरले भेट्न चाहनुहुन्छ। उनीहरूको खातिर चाहिँ तपाईँ र मैले चाहिँ प्रमाणित जीवन, पवित्रताको जीवन, धार्मिकताको जीवन, आफूलाई सेङ्टिफाईको जीवन राख्नुपर्छ। एउटा सफा पाइपलाइन परमेश्वर र मानिसहरूको बिचमा बन्नुपर्छ। अनि परमेश्वरले जे कुराहरू बगाउन चाहनुहुन्छ त्यो त सफा बगेर चाहिँ विश्वासीकोमा गएपछि विश्वासीहरूको जीवनमा, मण्डलीमा, आत्मिक रूपमा परमेश्वरको राज्य बढेर जाँदछ। अनि विश्वासीहरूले रिसिभ गर्नेहरूले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ जो व्यक्तिबाट परमेश्वरका कुराहरू हामीले रिसिभ गर्दैछौँ, हाम्रा पास्टर अगुवाहरू, जोसुकै अगुवाहरू होस्, उहाँहरूलाई चाहिँ हामीले विश्वास गर्नु पर्यो, आदर गर्नु पर्यो। उनीहरूको कमजोरी देख्दाखेरि पनि मेजर पापहरू बाहेक, मेजर गल्तीहरू जो चाहिँ बाइबलले भन्छ त्यो बाहेक तपाईँ र मैले आदर गर्ने हृदय राख्नु पर्यो। उनीहरूको कमजोरी होला, उनीहरूको परिवारमा समस्या होला, होइन? हामी चाहिँ कहिलेकाहीँ एकदमै क्रिटिकल टाइपको हुन्छ, क्रिटिसाइज गर्ने खालको मान्छेहरू हुन्छौँ। तर त्यसले के गर्छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा पवित्र आत्माले बगाउनै सक्नुहुन्न, काम गर्नै सक्नुहुन्न, हाम्रो आँखा खोल्नै सक्नुहुन्न। जतिसुकै अगुवाले तपाईँ र मलाई सिकाए तापनि, सङ्गति दिए तापनि, हरेक रिसोर्सहरू दिएर प्रार्थना गरे तापनि जबसम्म तपाईँ र मैले हृदयमा हाम्रा अगुवालाई आदर गर्दैनौँ, विश्वास गर्दैनौँ, सम्मान गर्दैनौँ, त्यसको मतलब उनीहरूलाई हामीले चाहिँ एकदमै सधैँ ख्रीष्टको ठाउँमा राख्नु भन्न खोजेको होइन। तर परमेश्वरले राखिदिनु भएको मण्डलीलाई वृद्धि गर्नका लागि राखेको अगुवाहरू भनेर जबसम्म हृदयमा तपाईँ र मैले उहाँलाई आदर गर्दैनौँ, विश्वास गर्दैनौँ, पवित्र आत्माले तपाईँ र मेरो हृदयको आँखा खोल्न सक्नुहुन्न, बगाउन सक्नुहुन्न, प्रकाश तपाईँ र मेरो जीवनमा आउन सक्दैन। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरले नै अगुवाहरूलाई मण्डलीमा राख्नु भएको हुन्छ, तपाईँ र मैले राखेर हुँदैन। तपाईँ र मैले राखेको चाहिँ हायरलिङ हो, ज्यालादारी हो, एक दिन भाग्छ बाँसो आउँदै गरेको देखेर भाग्छ भनेर येशूले भन्नुभएको छ। तर परमेश्वरले राखेको लागि चाहिँ बाँसो आए तापनि आफ्नो जीवन उसले दिन्छ, आफ्नो प्राण दिन्छ भनेर चाहिँ येशूले भन्नुभएको छ। सत्य गोठालो, साँचो गोठालो, परमेश्वरले खडा गरेको गोठालोले प्राण दिन्छ आफ्नो भेडाको लागि, तर ज्यालादारी चाहिँ भाग्छ भनेर चाहिँ येशूले भन्नुभएको छ। तर
त्यो प्राण दिने गोठालोको जीवनमा तलमाथि परिवारमा तलमाथि भए तापनि मेजर पापहरू बाहेक तपाईँ र मैले आदर गर्ने हृदय राख्नुपर्छ, विश्वास गर्ने हृदय राख्नुपर्छ। अनि मात्रै पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्छ। प्रकाश आउँछ, परमेश्वरका कुराहरू आउँछ, अनुग्रहहरू आउँछ, आशिषहरू आउँछ, इम्पार्टेसनहरू परमेश्वरका कुराहरू चाहिँ हाम्रो जीवनमा बगेर आउँदछ। हेर्नुहोस्, आज धेरै अगुवाहरू, धेरै विश्वासीको जीवनमा यी समस्या भएको कारणले गर्दाखेरि रोकिएको छ। हेर्नुहोस्, ब्लकेज आएको छ। उनीहरू के गर्छ? 40 दिन फास्टिङ बस्छ, प्रार्थना गर्छ, किताब पढ्छ, भयङ्कर भयङ्कर किताबहरू पढ्छ, मेसेजहरू सुन्छ, प्रार्थना गर्छ, है, हरेक गर्छ। तर आफ्नो जहाँबाट इम्पार्टेसन पाउनु पर्ने हो, जहाँबाट उसको समस्याको समाधान हुँदैछ, उसको अगुवालाई चाहिँ उसले के गर्छ त? अनादर गर्छ। यो अगुवा म भन्दा नजान्ने छ, यो अगुवा यसको जीवन यस्तो, उसको बुढी यस्तो, उसको छोराछोरी यस्तो, हैन, उसको श्रीमान यस्तो भनेर चाहिँ हामीले भनिराखेका हुन्छौँ, हैन। अनि त्यहाँदेखि चाहिँ के हुन्छ त? हामी फास्टिङ बस्छौँ, प्रार्थना गर्छौँ, प्रभु मलाई निको बनाउनुहोस्, प्रभु मलाई बनाउनुहोस् भनेर प्रार्थना गरिराखेका हुन्छौँ। तर वृद्धि गर्नको लागि चाहिँ त्यहाँ परमेश्वरले अघि प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जेलिस्ट राखेको छ। तर उनीहरूलाई चाहिँ हामी इन्कार गर्छौँ, हैन। यो मान्छे चाहिँ मलाई चाहिएन, मलाई डाइरेक्ट तपाईँबाट आउनु पर्यो भनेर हामी भन्छौँ। परमेश्वरको विधिलाई, परमेश्वरको प्याटर्नलाई, परमेश्वरको सिस्टममा हामी छेडेर जान चाहँदैनौँ, हैन। अनि त्यहाँदेखि के हुन्छ त? कहिले पनि बढ्न सक्दैन। परमेश्वरले तपाईँ र मैले 40 दिनको फास्टिङ बसेर बस्नुपर्छ, प्रार्थना गरिनुपर्छ, बाइबल अध्ययन गरिनुपर्छ, मेसेज सुनिनुपर्छ। तर परमेश्वरको तरिकाले, परमेश्वरको वेजले, परमेश्वरको बाटोले मात्र तपाईँ र मेरो जीवनमा चाहिँ इम्पार्टेसनहरू बगेर आउँदछ। हेर्नुहोस्, अलिकति फेरि अगुवा चाहिँ अब अगुवामा मण्डलीमा अगुवा हुँदै आएपछि के हुन्छ भन्दाखेरि चाहिँ सिक्न छाड्छन् त्यहाँदेखि त, हैन। मैले जानिसकेँ, अब मलाई चाहिँदैन के पनि भनेर खालि सिकाउन मात्र खोजिराखेको हुन्छ। हेर्नुहोस्, अब उसले चाहिँ रिसिभ गर्नको लागि चाहिँ अब कहीँबाट रिसिभ गरेन उनीहरूले चाहिँ, हैन। मैले अब भइसक्यो भन्ने खालको कहिलेकाहीँ चाहिँ एउटा त्यो हम्बलनेस नहुँदाखेरि पनि उनीहरूको जीवनमा चाहिँ ब्लकेजहरू आइराखेको हुन्छ। इम्पार्ट उनीहरू चाहिँ ठिक प्रकारले गर्न सकेका हुँदैन। त्यस कारणले गर्दाखेरि आज मण्डली चाहिँ जुन प्रकारले चाहिँ पवित्र आत्माले वृद्धि गर्न खोज्नु भएको छ, त्यो वृद्धिहरू हुन सकेको छैन। लिडर्सहरू वृद्धि एउटा समयसम्म उनीहरूको हृदय ठिक हुन्छ, खियाल आएको हुँदैन, हृदय ठिक हुन्छ, सरर बढ्दै आउँछ, अगुवासँग नजिक हुन्छ, अनि अगुवाको कमजोरी देख्न थाल्छ, अनि ऊ पनि अलिकति पहिलाभन्दा बढेर आउँछ, मण्डलीमा उसको स्थानहरू पनि बढेर जान्छ, हैन। अनि उसको वृद्धि हुँदै जान्छ, अनि एक ठाउँमा पुग्छ, अनि त्यहाँदेखि उसको मनमा घमण्ड आउन सुरु गर्छ, खिया लाग्न थाल्छ, यो भन्न त मै जान्दछु, हैन, यो मेरो अगुवा भन्न त मै जान्दछु, हैन। अथवा मलाई अब पुग्यो, अब मलाई त्यो भएपछि पुग्यो भनेर चाहिँ सिक्न छाड्छन्। अनि त्यहाँदेखि उनीहरूको जीवनमा ग्रोथ आउन सुरु रोकिन्छ। अनि पवित्र आत्माले उनीहरूको जीवनमा काम गर्न छोड्छ। हामी चाहिँ पवित्र आत्मालाई चाहिँ हामी हाम्रो तरिकाले काम गर्न लाउँछौँ। हामी पवित्र आत्माको तरिकाले काम गर्न जान्दैनौँ, वचनको तरिकाले काम गर्न चाहिँ हामी चाहँदैनौँ। तर पवित्र आत्मालाई चाहिँ हाम्रो तरिकामा काम गर्न लाउँछौँ, हैन। अनि के भन्छौँ भन्दाखेरि ल फास्टिङ बस्ने, प्रार्थना गर्ने, मेसेज सुन्ने, किताब पढ्ने, अनि त्यहाँदेखि चाहिँ यसरी नै म मिनिस्ट्री चलाउँछु, सङ्गति गर्छु, अगुवापन गर्छु भनेर चाहिँ हामी लाग्छौँ। तर परमेश्वरबाट आउने, पवित्र आत्माबाट, स्वर्गबाट आउने बहावलाई चाहिँ इम्पार्टेसन चाहिँ हामीले चाहिँ रोकिराखेका हुन्छौँ, हैन, रोकिराखेका हुन्छौँ। कस्तो हुन्छ भन्दाखेरि शरीर त शरीर हो, तर टाउको नभएको शरीर मुरकुट्टा जस्तो, हैन। टाउकोबाट सबै कुराहरू डाइरेक्सन आउँछ नि त, त्यो प्रकारको शरीर हुँदै जान्छौँ। लिडरसिपहरूमा आउनेहरूको लागि यो च्यालेन्ज हो। अनि यो मैले तपाईँलाई भन्दै गर्दाखेरि यो अनुभवमा म गएको कारणले गर्दाखेरि तपाईँले यसरी नजानुहोस् भनेको कारणले गर्दाखेरि त्यो एउटा, हैन, एउटा ध्येय, त्यो एउटा मेरो एउटा तपाईँहरूप्रति त्यो ध्येय भएको कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कतिजना आउँदै गर्नुभएको अगुवाहरू हुनुहुन्छ, कतिजना लिडरसिपमा हुनुहुन्छ, यो साह्रै महत्त्वपूर्ण कुरा छ। अनि कतिजना विश्वासीहरू हुनुहुन्छ, आफ्नो अगुवालाई विश्वास गर्नुहोस्, आदर गर्नुहोस्। परमेश्वरले राख्नु भएको अगुवाहरू हो, उनीहरूको सानोतिनो मिस्टेकहरू होला, सानोतिनो मिस्टेकहरू हुँदाखेरि पनि अनादर नगर्नुहोस्। तपाईँलाई आशा गरेको जस्तो अगुवा नहोला, तर पनि अनादर नगर्नुहोस्। यसो भन्नुहोस्, परमेश्वरले मेरो जीवनमा राख्नु भएको, हाम्रो मण्डलीमा राख्नु भएको म आदर गर्छु, हैन। मैले सोचेको जस्तो नहोला, खोजेको जस्तो नहोला, तर म आदर गर्छु, म विश्वास गर्छु भनेर तपाईँले भन्नुभयो भने परमेश्वरको पवित्र आत्माले तपाईँ र मेरो जीवनमा नसोचेको प्रकाशहरू दिनुहुन्छ। हेर्नुहोस्, त्यो अगुवाले अरू अगुवाले बोल्दै गर्दाखेरि त्यो अगुवाले चाहिँ प्रकाश पार्न नसकेको चाहिँ पवित्र आत्मा तपाईँ र मेरो जीवनमा प्रकाश पार्नुहुन्छ। यो मेरो जीवनको घटना हो। हेर्नुहोस्, मैले मेरो जीवनबाट यो कुराहरू मैले बुझेँ, हैन। अगुवाले त्यो क्षेत्रमा बुझ्दै नबुझेको कुराहरू बोल्दैछन्, उनीहरू त्यो गहिराइमै छैनन्, तर पवित्र आत्माले चाहिँ तपाईँ र मलाई त्यो गहिराइमा, त्यो प्रकाशमा चाहिँ पवित्र आत्माले लानुहुन्छ। हेर्नुहोस्,
त्यसकारण यो इम्पार्टेसनहरु साह्रै महत्त्वपूर्ण कुराहरु छ हैन। अनि हो यो कुराहरु चाहिँ आज मण्डलीमा हुन आवश्यक छ। त्यही भएर आज पहिलो कोरिन्थी 12 अध्याय पढ्नु होला। त्यहाँनिर पावलले शरीरको बारेमा बोलेको छ। त्यहाँनिर शरीरको बारेमा बोलेको छ हैन। पावलले के भनेको छ भन्दाखेरि पावलले चाहिँ शरीरहरु एउटै हो, विभिन्न अङ्गहरु हो, अनि अङ्गहरु एक आपसमा चाहिँ के गर्नुपर्छ, मिलेर बस्नुपर्छ। अनि हरेक अङ्गको आवश्यक पर्छ। एक आपसमा चाहिँ अङ्गहरु के गर्नुपर्छ, मेरो कानलाई चाहिँ आँखाले चाहिँ हैन खाँचो छैन भनेर भन्न सक्दैन हैन। मुखले चाहिँ नाकलाई मेरो खाँचो छैन भनेर भन्न सक्दैन। हरेक अङ्गको काम छ। एक आपसमा हामीले सेवाकै लिनुपर्ने हुन्छ। मुखलाई नाकको आवश्यक पर्छ, नाकलाई कानको आवश्यक पर्छ हैन। हाम्रो शरीरलाई खुट्टा हातको आवश्यक पर्छ, मुटु कलेजो सबैको हामीलाई आवश्यक पर्छ। जब हामीलाई आवश्यक पर्छ एक आपसमा सेवाकै लिन्छौँ अनि त्यहाँदेखि चाहिँ त्यो एउटा पूर्ण शरीर बन्दछ हैन। तपाईँ र मलाई आवश्यक पर्छ। पावलले त्यही कुराहरु यहाँनिर चाहिँ वरदानको बारेमा बोल्दाखेरि अङ्गको बारेमा, शरीरको बारेमा यहाँनिर हामीले बोलेको कुराहरु हामी देख्दछौँ हैन। अनि तल चाहिँ 12 को 28 मा भन्छ परमेश्वरले त्यसरी नै मण्डलीमा पहिलो प्रेरितहरु, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक, त्यहाँदेखि अरू प्रकारका वरदानकाहरू राखिदिएको छ भनेर चाहिँ अनि त्यहाँदेखि त्यो कुराहरु त्यहाँनिर गरेको देख्दछौँ। त्यसै पावलले त्यो लेखेको होइन। अनि त्यहाँनिर केही महत्त्वपूर्ण कुराहरु त्यहाँनिर हामी चाहिँ देख्दछौँ। त्यसकारण साह्रै महत्त्वपूर्ण कुराहरु छ यहाँनिर। इम्पार्टेसनको कुराहरु गर्दाखेरि म तपाईलाई एक दुईवटा घटना गरेर एउटा भिडियो देखाएर अब म सक्न लागेको छु। प्रेरित 10 अध्यायमा हेर्नुभयो भने तपाईलाई थाहा पाउनुहुन्छ त्यहाँनिर कर्नेलियस र पत्रुसको बारेमा हैन। कर्नेलियस एउटा इमानदार एउटा इटालियन हो चाहिँ, तर ऊ यहुदी भएको थियो। ऊ परमेश्वर यहोवा परमेश्वरको आराधना गर्थ्यो उसले। अनि त्यहाँदेखि ऊ परमेश्वरको भक्ति गर्ने मान्छे थियो। ऊ चाहिँ फास्टिङ बस्थ्यो, प्रार्थना गर्थ्यो, अरूलाई दान दिन्थ्यो यहोवा परमेश्वरलाई। अनि परमेश्वरले उसको प्रार्थना र दानलाई परमेश्वरले सुन्नुभयो। सुनिसके पछाडि के गर्नुभयो भन्दाखेरि अनि दर्शनमा चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि दर्शन दिनुभयो। स्वर्गदूत आयो। ल जोप्पामा छालाको जुत्ता भएको मान्छेकोमा चाहिँ एउटा सिमोन भन्ने मान्छे छ, उसलाई लिएर उसलाई चाहिँ बोलाएर आउनु। अनि उसले भन्नुपर्ने कुराहरू चाहिँ उसले भन्छ। स्वर्गदूतले भनेन त्यहाँनिर हैन। स्वर्गदूतले चाहिँ तिमीले येशूलाई विश्वास गर, ग्रहण गर, पाउँछौ भनेर किनभने सुसमाचार प्रचार गर्ने जिम्मा परमेश्वरले स्वर्गदूतलाई हैन मानिसलाई तपाईँ र मलाई दिएको छ हेर्नुस्। येशूलाई विश्वास त्यो अधिकार स्वर्गदूतलाई छैन। त्यो अधिकार येशूमा विश्वास गरेका मानिसहरूलाई दिनुभएको छ हैन। अनि त्यहाँदेखि चाहिँ फेरि उता के अरे पत्रुस पनि के हुन्छ भन्दाखेरि उसले दर्शन देख्छ। दर्शन देख्दै गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि पवित्र आत्माले चाहिँ मान्छेहरू आउँदैछ ल जा भनेर भन्छ। अनि जान्छ। अनि गइसके पछाडि चाहिँ जब पत्रुसले वचन बोल्दै गर्दाखेरि येशूको बारेमा बोल्दै गर्दाखेरि स्वर्गबाट इम्पार्टेसन पवित्र आत्मा चाहिँ कर्नेलियसको घरमा चाहिँ कर्नेलियसमा भएको मान्छेहरूको बीचमा तुरुन्तै आउँदछ हेर्नुस्। बोल्दा बोल्दै पत्रुसले बोल्दा बोल्दै हेर्नुस् त यहाँनिर डिभाइन कनेक्सन र इम्पार्टेसन तपाईँ मैले देख्छौ नि। कर्नेलियसको हृदय पहिल्यै तयार थियो। पत्रुसलाई चाहिँ उसले चाहिँ पर्खेर बसेको थियो उसले हैन। ऊ एउटा अन्य जाति हो। अनि के अरे यहुदीहरूलाई मात्रै सुसमाचार प्रचार गर्दै हिँडेका थिए। अन्य जातिको लागि ढोका खोलिएको थिएन। तर परमेश्वरले पहिले अगमबाणी गर्नुभएको थियो भविष्यवक्ताको पुस्तकमा। अनि परमेश्वरले चाहिँ अनि कर्नेलियसलाई चाहिँ स्वर्गदूत पठाउनु भयो। अनि के अरे डाइरेक्सन दिनुभयो हैन। उसलाई आज्ञा दियो, फल्नालाई बोला भनेर आज्ञा दिनुभयो। अनि परमेश्वरले चाहिँ यो मान्छेको हृदय के अरे प्रार्थना सुन्नुभयो, दान सुन्यो। तर परमेश्वरले डाइरेक्ट चाहिँ उद्धारको अनुग्रह इम्पार्टेसन चाहिँ कर्नेलियसलाई किन दिनु भएन? पवित्र आत्मा किन त्यतिखेरै परमेश्वरले पठाउनु भएन? किन सुसमाचार चाहिँ स्वर्गदूतले प्रचार गरेन र पवित्र आत्मा तुरुन्तै त्यतिखेर नै दर्शन पाउँदाखेरि किन पाएन? किन त्यसको लागि चाहिँ एउटा प्रेरितलाई एउटा पत्रुसलाई बोलाइनु पर्यो? पत्रुस गएर वचन बोल्दा बोल्दैखेरि अनि कर्नेलियसले विश्वास गरे। त्यहाँका मानिसहरूले सबैले येशूलाई विश्वास गरे। तुरुन्तै विश्वास गर्दा गर्दै उनीहरूको पाप क्षमा भयो। पाप क्षमा गर्दा गर्दै माथिबाट स्वर्गबाट चाहिँ अनि पवित्र आत्मा चाहिँ आउनुभयो। बप्तिस्माको के अरे पेन्टिकोसको दिनमा जस्तै इम्पार्टेसन तपाईँ र मैले देख्छौँ नि। डिभाइन कनेक्सनसँग रेभुलेसन हैन। डिभाइन कनेक्सन त्यहाँनिर कसरी परमेश्वरको के अरे कर्नेलियसको हृदय तयार थियो। यति साह्रो तयार थियो कि पत्रुस आउँदाखेरि पत्रुसलाई ढोग्यो उसले। हेर्नुहोस् एउटा रोमी मान्छेले, एउटा सिपाहीले, एउटा हाई र्याङ्कको मान्छेले चाहिँ एउटा दर्शनको कारणले परमेश्वरलाई आदर गरेको कारणले गर्दाखेरि चाहिँ पत्रुसलाई के गर्यो भन्दाखेरि आएर पत्रुस र उसका मानिसहरूलाई चाहिँ खुट्टामा गएर चाहिँ दण्डवत गर्यो भनेर भनेको छ। त्यहाँबाट के देखिन्छ भन्दाखेरि उसले कति परमेश्वरको दासलाई आदर गरेको रहेछ।
कति सम्मान गरेको रहेछ। परमेश्वरको मेसेन्जरको रूपमा परमेश्वरबाट उसले कमान्ड पाएर चाहिँ उसले पत्रुसलाई आदर गर्यो, पत्रुसलाई ढोग्यो। तर पत्रुसले के भन्यो भन्दाखेरि म पनि तपाईँ जस्तै मान्छे, मलाई नढोग, परमेश्वरलाई ढोग भनेर भनिरहेनुहोस्। साँचो अगुवा र साँचो परमेश्वरका दासहरूको एउटा त्यो चिन्ह हो। हेर्नुहोस्, अहिले हामी भएको भए त यसो गर्थ्यौँ होला, हात होइन, हात यसो गरेर ल आशिष आशिष भनेर भन्थ्यौँ होला होइन। होइन हामी चाहिँ होइन अब सम्मान गरेपछि पुरा अब सत्कार गरेको छ कर्नेलियस हो होइन। अब रोमी शासक हो, त्यो बेलामा उसको आफ्नै प्रकारको रवाफहरू थियो, सेनाहरू थियो। अनि अब त्यो व्यक्तिले आएर खुट्टामा ढोक्दाखेरि त हामी के गर्थ्यौँ त, त्यो आदरले लिएर चाहिँ यसो तथास्तु भनेर भन्छ नि होइन हिन्दूहरूले। यहाँ चाहिँ हाम्रो चाहिँ सालोम होइन, यहुदीले सालोम भन्छ, अनि हामी चाहिँ जय मसीह भनेर भन्छौँ, भनेर चाहिँ पुरा आदर लिन्थ्यौँ होला। तर एउटा साँचो परमेश्वरको दासले के भन्यो भन्दाखेरि म पनि तिमी जस्तै मान्छे हो, परमेश्वरलाई दण्डवत गर भनेर भने। एउटा साँचो परमेश्वरको दासहरूमा चाहिँ त्यो प्रकारको हृदय हुन्छ होइन, त्यो प्रकारको हृदय हुन्छ होइन। नत्र भने आदर लिने मान्छे हो भने सबै होइन येशूलाई बिर्सेर सबै आदर मलाई नै होस् भनेर चाहिँ भनिराखेको हुन्छ। तर यहाँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि उसले दण्डवत गर्दाखेरि त्यो कर्नेलियसको हृदय हेर्नुहोस् त, उसले परमेश्वरलाई आदर गर्यो। परमेश्वर मात्र होइन, परमेश्वरले पठाएको व्यक्तिको चाहिँ आदर देखाएको हो नि त। ढोक्दाखेरि दण्डवत गर्दाखेरि कति आदरको साथमा चाहिँ उसले रिसिभ गर्यो भन्ने कुराहरूको त्यहाँनिर प्रमाण हामी देख्छौँ होइन। अनि त्यहाँदेखि चाहिँ पत्रुसले बोलेको हरेक कुराहरू उसले स्वीकार गर्यो। स्वीकार गर्दा गर्दै भित्र बोल्दा बोल्दै पवित्र आत्माले चाहिँ उसको पापहरू क्षमा गर्यो, येशूले उसको पापहरू क्षमा गर्यो। गर्दा गर्दै उसमा चाहिँ पवित्र आत्मा अनुभव। अनि पेन्टिकोस्टको दिनमा जस्तै पवित्र आत्माले उनीहरू भरियो, इम्पार्टेसन माथिबाट बगेर आयो। त्यो इम्पार्टेसन स्वर्गबाट ख्रीष्ट येशूले पवित्र आत्मालाई बप्तिस्मा दिने येशू हुनुहुन्छ। पत्रुसले पवित्र आत्माले बप्तिस्मा दिन सक्दैन थियो, कुनै पनि प्रेरितले सक्दैन वास्तवमा। पवित्र आत्मा र आगोले बप्तिस्मा दिने येशू हो। तर येशूले पवित्र आत्माले त्यो इम्पार्टेसन बप्तिस्मा दिनुभन्दा अगाडि पत्रुसले चाहिँ के गर्नु पर्थ्यो, वचन प्रचार गर्नु पर्थ्यो, इम्पार्ट गर्नु पर्थ्यो। अनि कर्नेलियसले रिसिभ गर्नु पर्थ्यो। अनि माथिबाट इम्पार्टेसन बगेर आएको छ। हेर्नुहोस्, इम्पार्टेसन त्यसरी बगेर आउँदछ। हेर्नुहोस्, अनि आज हामी चाहिँ यो अगुवाहरू भन्दा त मै जान्ने भनेर भन्दाखेरि थोडा पवित्र आत्माले तपाईँले मेरो जीवनमा इम्पार्ट गर्नुहुन्छ। स्पिरिचुअल ब्लाइन्डनेस त्यस कारणले गर्दाखेरि धेरै अगुवा र धेरै विश्वासीहरूकोमा आएको छ। हेर्नुहोस्, जुन चाहिँ विश्वासीहरू अगुवाहरूसँग राम्रो सम्बन्धमा, आदरको सम्बन्धमा, विश्वासको सम्बन्धमा हुँदैन, जुन चाहिँ अगुवाहरू एक आपसमा त्यो सम्बन्धमा हुँदैन, उनीहरूको जीवनमा परमेश्वरको पवित्र आत्माले केही कुरा पनि इम्पार्ट गर्न सक्दैन। खालि खोक्रो होइन, थियोलोजीका कुराहरू, किताबका कुराहरू, अनुभवका कुराहरू मात्र हुन्छ। उनीहरूको जीवनमा स्पिरिचुअल ब्लाइन्डनेसहरू आइराखेको हुन्छ। धेरै अगुवाहरूलाई मैले देखिरहेको छु। इभन हेब्रोन कम्युनिटीमा कतिजना त्यस्तै हुनुहुन्छ होला। म पनि एकपल्ट त्यस्तै थिएँ होइन। म त्यतातिर म जान चाहन्न। हेर्नुहोस्, मैले बुझेँ कसरी परमेश्वरका दासहरूलाई आदर गर्नुपर्छ भनेर होइन। त्यो परमेश्वरको दास मैले भनेको जस्तो नहुन सक्छ, तर म आदर गर्छु यदि परमेश्वरको दास हो भने होइन। अनि सबैलाई आदर गर्नुपर्छ भन्ने छैन होइन। तर परमेश्वरले राखिदिनु भएको, हाम्रो लागि राखिदिनु भएको दासहरूलाई तपाईँ र मैले आदर र विश्वास गर्नुपर्छ। उनीहरूको जीवन होइन हामीलाई मन नपरे तापनि तपाईँ र मैले आदर गर्न सिक्नुपर्छ। अनि मात्र पवित्र आत्माले कर्नेलियसको जीवनमा जस्तो चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँले चाहिँ इम्पार्टेसन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, सामरियाको घटना मलाई साह्रै अचम्म लाग्छ। मैले अझै फुल्ली बुझेको छुइनँ। थुप्रै मान्छेको पनि थुप्रै मान्छेले पनि बुझेको छैन रहेछ। पवित्र आत्मा माथिबाट आउनको लागि प्रेरित पत्रुस यूहन्नै जानु पर्यो त्यहाँनिर। हेर्नुहोस्, फिलिपले भएन। फिलिपले शक्तिशाली काम गर्यो। सुसमाचार फिलिपले हिलिङ मिराकल्स इम्पार्टेसन भइराखेको थियो। तर पवित्र आत्मा स्वर्गबाट आउनको लागि त पत्रुस र यूहन्नै जानु पर्यो। हेर्नुहोस्, यो घटना त्यसै यहाँनिर लुकाले लेखेको छैन। यहाँ धेरै गहिरो कुराहरू हुनुपर्छ हेर्नुहोस् त्यो इम्पार्टेसन आउनको लागि। अनि आज परमेश्वरले मण्डलीमा त्यसरी काम इम्पार्ट गर्नुहुन्छ भने, अनि तपाईँ र म चाहिँ आज चाहिँ 21औं शताब्दीमा, हामी त 21औं शताब्दीको विश्वासी, मोडर्न विश्वासी होइन, स्मार्टफोनको स्मार्ट जेनेरेसन भनेर चाहिँ तपाईँ र मैले चाहिँ है म आफै होइन म जान्दछु, म आफै फास्टिङ बसेर चाहिँ म आफै बढ्छु भनेर चाहिँ हुन्छ? हुँदैन। परमेश्वर आफ्नो विधि, आफ्नो प्रिन्सिपललाई कहिले पनि परिवर्तन गर्नुहुन्न। यो प्रिन्सिपल, यो विधि, यो परमेश्वरको वचनको ढाँचा बेगर तपाईँ र म स्वर्गका कुराहरू, आत्मिक कुराहरू, स्वर्गका नमुनाहरू, परमेश्वरको राज्य तपाईँ र मैले वृद्धि गर्न सक्दैनौँ। बाबेलको धरहरा सेवकाईमा बनाउँछौँ अवश्य पनि। हेर्नुहोस्, धेरैले आज म धेरैलाई देख्छु बाबेलको धरहरा मात्रै देख्छु म धेरै होइन। परमेश्वरको रियल महिमाको बादल आउने कामहरू, सेवकैहरू म फेसबुकमा, मिडियाहरूमा हेर्दाखेरि म धेरै थोरै देख्छु। हेर्नुहोस्, त्यही भएर
एकजना व्यक्ति के अरे बिली ग्रामले के भनेको थियो भन्दाखेरि अहिले पृथ्वीमा पवित्र आत्मा उठेर जानुभयो भने अहिले पृथ्वीमा भएका 80% 80% मण्डलीहरू जसरी चलेको छ त्यसरी चलिरहन्छ अरे। हेर्नुस् के फरक पर्दैन भनेको छ। त्यसको मतलब पृथ्वीमा भएको 80% मण्डलीहरू चाहिँ पवित्र आत्माको शक्तिमा होइन, बाबेलको धरहरा अनुसार मान्छेको क्षमतामा वरदानमा चलिराखेको छ। हेर्नुस् मिडियाद्वारा विभिन्न प्रमोसनहरूद्वारा चलिराखेको छ, मान्छेको म्यानेजमेन्टको स्किलहरूद्वारा चलिराखेको छ। हेर्नुस् हैन, पवित्र आत्माको शक्तिद्वारा होइन भनेर चाहिँ बिली ग्रामले चाहिँ त्यसरी भनेका छन्। हेर्नुस् त्यसकारणले गर्दाखेरि आज हैन यो इम्पार्टेसन र यी कुराहरू तपाईँ र मेरो जीवनमा साह्रै महत्त्वपूर्ण कुराहरू छ। अगुवाहरूको जीवनमा पनि विश्वासीहरूको जीवनमा पनि साह्रै महत्त्वपूर्ण कुराहरू छ। त्यही भएर पञ्चदलीय सेवकलाई फाइभफोल्ड मिनिस्ट्रीलाई बुझ्नुभन्दा अगाडि यो इम्पार्टेसनको सिद्धान्तलाई बुझ्न आवश्यक छ। किन पञ्चदलीय सेवकै मण्डलीमा 5 प्रकारको सेवकहरूलाई परमेश्वरले राख्नुभयो भन्दाखेरि इम्पार्ट गर्नका लागि, लिड गर्नका लागि हैन। अनि त्यो इम्पार्टेसनको सिद्धान्त नबुझेसम्म हैन अनि के हुन्छ भन्दाखेरि प्रेरितको टाइटल, अगमवक्ताको टाइटल, पास्टरको टाइटल, इभान्जलिस्ट र उको टाइटल मात्र हामी हिँडिराखेका हुन्छौँ। टाइटलको लागि परमेश्वर राखेको होइन। येशू ख्रीष्ट हुँदाखेरि उहाँसँग 5वटै वरदान थियो। उहाँ प्रेरित पनि हुन्थ्यो, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट 5वटै हुन्थ्यो। येशू यहाँ हुनुहुन्न, आज माथि पिताको दाहिने हातमा हुनुहुन्छ, तर उहाँले त्यो 5 प्रकारको वरदान त्यो ख्रिस्टोसलाई चाहिँ उहाँले चाहिँ बाँडिदिनु भएको छ। मण्डलीमा त्यो वरदान भएका मानिसहरू छन् अनि उनीहरूलाई इम्पार्ट गर्नका लागि, मण्डलीलाई वृद्धि गर्नका लागि। त्यही भएर दाउदले भन्छ जबसम्म तपाईँको शत्रुलाई पावदान बनाउनु हुन्न तबसम्म पिताको दाहिने हातमा बस्ने भनेर के अरे उहाँ बस्नुहुन्छ भनेर भनेको छ हैन। यहाँ शत्रुलाई पावदान मण्डलीले बनाउँदैछ अनि उहाँले कसरी बनाउनुहुन्छ भन्दाखेरि पवित्र आत्माद्वारा पञ्चदलीय सेवकहरू, लिडरहरूद्वारा चाहिँ अनि सबै विश्वासीलाई इम्पार्ट गरेर उहाँको राज्यलाई विस्तार गर्दै हुनुहुन्छ। शैतानको राज्यले उहाँले भत्काउँदै हुनुहुन्छ, शत्रुलाई उहाँले चाहिँ पावदान बनाउँदै हुनुहुन्छ। यो इम्पार्टेसनको सिद्धान्तलाई बुझ्न एकदमै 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 महत्त्वपूर्ण छ। हेर्नुहोस् हामी अझै पछि हेर्दै जान्छौँ। अब एउटा म भिडियो तपाईँहरूको बिचमा राख्नेछु। अझै म यो विषयलाई छोउँदै मात्रै छु। हेर्नुहोस् अझै यसलाई म अझ बृहत रूपमा डेप्थमा लानेछु अनि मात्रै तपाईँ र मैले चाहिँ पञ्चदलीय सेवकहरूलाई, सेवकहरूलाई मण्डली वृद्धि कसरी हुन्छ त्यो कुरालाई हामी बुझ्दै जान्छौँ। म एउटा भिडियो देखाएर म त्यस पछाडि म अन्त गर्नेछु। ध्यान दिएर सुन्नु होला। If God is bringing you to perfection, to development, to maturity as a church, we have to move to maturity in us. Or you can't preach it. If you preach it without that movement in you, you're a Pharisee. Jesus says you proclaim, you say, but you do not do. We have proclamation, but no. एकछिन यहाँ हाम्रो एकजना भाइ निशान भन्ने भाइले यहाँ कलर गर्दै हुनुहुन्छ। तपाईलाई म आग्रह गर्नु पर्यो नचलाउनु होला। त्यो कहिलेकाहीँ आइफोनमा त्यो सिस्टम छ। म तपाईलाई आग्रह गर्दछु, को भाइ हुनुहुन्छ होला, तपाईले नचलाउनुस् है। फेरि पनि हामी यसलाई सुन्नेछौँ। एकदमै ध्यान दिएर सुन्नु होला यहाँनिर भन्न खोजेको कुराहरू। If God is bringing you to perfection, to development, to maturity as a church, we have to move to maturity in us. Or you can't preach it. If you preach it without that movement in you, you're a Pharisee. Jesus says you proclaim, you say, but you do not do. We have proclamation, but no implementation. So we're reconnecting those things very strong. These are very strong things in the culture and in the functionality of Congress WBN. Now, when we declare something into the hearts of the saints, you have to be processing that on an individual, personal, family level on the inside of you. Otherwise, you have no right to stand and proclaim. And it's a very simple thing to do, in that what you say must be processing in you. Amen? And that gives you the power of impartation. Impartation is the transfer of heavenly substances from an invisible realm your eyes can't see into a time-based realm in which we live. Like, that's an impartation. Divine energy comes from another realm and fills our life. And when the anointing, if you want to call it, grace, whatever word you want to give to it, it all describes an invisible divine substance
that when it comes into a time-based realm, changes us. यहाँनिर कतिले बुझ्नुभयो कतिले बुझ्नु म फेरि पनि म तपाईलाई अलि रोक्दै म उल्था गर्दै म तपाईलाई म भन्ने छु सारै महत्त्वपूर्ण कुरा छ If God is bringing you to perfection, to development, to maturity as a church, we have to move to maturity in us. यहाँनिर के भन्छ भन्दाखेरि यदि परमेश्वरले हामीलाई होल मण्डली परिवारलाई परिपक्वतामा ख्रीष्टको परिपक्वतामा आत्माको परिपक्वतामा ल्याउनु छ भने चाहिँ पहिलो त्यो परिपक्वता म्याच्युरिटी चाहिँ परिपक्वता चाहिँ हामी भित्र चाहिँ अगुवाहरू भित्र अथवा हामी भित्र चाहिँ त्यो आउनु पर्छ हुनु पर्छ भनेर भनेको छ हैन नत्र भने चाहिँ हामी अरूलाई प्रचार गर्न सक्दैनौं अगुवाहरूले चाहिँ अगुवाहरू नै म्याच्युर छैन भने त्यो परिपक्वता होल चर्च चाहिँ परिपक्व हुने हो भने म्याच्युर हुने हो भने होल चर्च चाहिँ परिवर्तन हुने हो भने चाहिँ पहिलो परिपक्वता चाहिँ अगुवाहरूकोमा म्याच्युरिटी चाहिँ परिपक्वता चाहिँ हामी भित्र हुनुपर्छ नत्र भने हामी प्रचार गर्न अरूलाई बोल्न अरूलाई सन्तहरूलाई चाहिँ हामी चाहिँ प्रचार गर्न सक्दैनौं सन्तहरूलाई भन्न सक्दैनौं तर हामी भित्र चाहिँ त्यो कुराहरू भइराखेको छैन त्यो इम्प्लिमेन्ट भइराखेको छैन हामी परिवर्तन भइराखेका छैनौं परिपक्वतामा हामी चाहिँ के रे हामी चाहिँ हामीमा चेन्ज आएको छैन तर हामी चाहिँ अरूलाई चाहिँ घोषणा चाहिँ गर्छौं चेन्ज हो परिवर्तन हो परिपक्व हो भनेर भन्छ भने हामी चाहिँ फारसी हौं भनेर चाहिँ भन्दछ फारसीहरूले चाहिँ त्यसो गर्थे उनीहरूले जे घोषणा गर्थे अरूलाई घोषणा गर्थे तर आफू चाहिँ गर्दैनथे भनेर चाहिँ यहाँनिर भन्दैछ अझै हामी अगाडि बढ्ने छौं Or you can't preach it. If you preach it without that movement in you, you're a Pharisee. Jesus says you proclaim, you say, but you do not do. येशूले भन्नुभयो फारसीहरूलाई तिमीहरूले घोषणा चाहिँ गर्छ अरूलाई सिकाउँछौ तर तिमीहरू आफै चाहिँ गर्दैनौ भनेर चाहिँ येशूले फारसीहरूलाई भन्नुभयो भन्दैछ We have proclamation but no implementation. यहाँनिर चाहिँ घोषणा छ अरूलाई सिकाउने कुरा छ तर आफू भित्र चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्दैनौ पूरा गर्दैनौ लागू गर्दैनौ हामी चाहिँ परिवर्तन अरूलाई परिवर्तन हो भन्छौ हामी आफै चाहिँ परिवर्तन हुँदैनौ So we're reconnecting those things very strong. These are very strong things in the culture and in the functionality of Congress WBN. Now, when we declare something into the hearts of the saints, you have to be processing that on an individual, personal, family level on the inside of you. Otherwise, you have no right to stand and proclaim. यहाँ के भन्छ भन्दाखेरि हामीले सन्तहरूको जीवनमा केही कुराहरू घोषणा गर्छौं सिकाउँछौं प्रचार गर्छौं भने चाहिँ त्यो कुरा चाहिँ पहिला हामी भित्र त्यो चाहिँ प्रोसेस भइराखेको हुनुपर्छ गरिराखेको हुनुपर्छ हैन जे अरूलाई गर भन्छ त्यो चाहिँ हामीले पहिला गरेको हुनु पर्यो गरिराखेको हुनु पर्यो प्रोसेस गरिराखेको हुनु पर्यो हाम्रो व्यक्तिगत जीवनमा परिवारको जीवनमा अनि मात्र हामीले चाहिँ अरूको सामने घोषणा गर्छौं हामीसँग घोषणा अरूलाई भन्ने सिकाउने अधिकार हुन्छ भनेर यहाँ भन्दै हुनुहुन्छ It's a very simple thing to do in that what you say must be processing in you. Amen. And that gives you the power of impartation. अनि हो त्यो गर्यौ भने मात्रै हामीलाई चाहिँ इम्पार्ट गर्ने अरूलाई इम्पार्टेसन दिने अधिकार पावर चाहिँ त्यसले हामीलाई दिन्छ जब हामी चाहिँ अरूलाई घोषणा गरेको कुरा हामीले गर्दै छौं भने हामीले चाहिँ हाम्रो जीवनमा परिवारमा गर्दै छौं भने मात्रै इम्पार्टेसनको अधिकार चाहिँ पावर चाहिँ हाम्रो जीवनमा आउँछ र हामीले बोलेका कुराहरुमा चाहिँ इम्पार्टेसन हुन्छ भनेर यहाँनिर आइराखेको छ Impartation is the transfer of heavenly substances from an invisible realm your eyes can't see into a time-based realm in which we live. Like impartation भनेको चाहिँ त्यो अदृश्य संसारबाट स्वर्गबाट हैन त्यो चाहिँ जुन चाहिँ समय छैन त्यहाँनिर त्यो संसारबाट चाहिँ हाम्रो जीवनमा चाहिँ केही कुराहरु चाहिँ माथिबाट चाहिँ बगेर आउँदछ त्यो हो भनेर भन्छ हो divine energy comes from another realm and fills our life. And when अनि ईश्वरीय शक्ति र सामर्थ्यहरु चाहिँ माथिबाट अदृश्य संसारबाट चाहिँ हाम्रो जीवनमा चाहिँ बगेर आउँछ जसले चाहिँ हामीलाई शक्ति दिन्छ हामीलाई परिवर्तन हुने क्षमता दिन्छ शक्ति दिन्छ हामीलाई एनर्जी दिन्छ हैन अनि हामी परिवर्तन हुन्छौं भनेर यहाँनिर भन्छ anointing, if you want to call it, grace, whatever word you want to give to it, it all describes an invisible divine substance
जसलाई हामी चाहिँ अभिषेक पनि भन्न सक्छौँ, अनुग्रह पनि भन्न सक्छौँ, क्षमता पनि भन्न सक्छौँ। त्यो इम्पार्टेसन चाहिँ अदृश्य संसारबाट चाहिँ हाम्रो जीवनमा बगेर आउँछ, जसले चाहिँ हामीलाई परिवर्तन गर्छ। हामी आफै त्यसै परिवर्तन हुन सक्दैनौँ डिभाइन इम्पार्टेसन बेगर, हैन। हाम्रो जीवनमा ती क्षमताहरू शक्तिहरू चाहिँ नबगेर नआएसम्म चाहिँ हामी परिवर्तन हुनै सक्दैनौँ, मण्डली परिवर्तन हुन सक्दैन। परमेश्वरको अनुग्रह क्षमता सहायता बेगर हुन सक्दैन। When it comes into a time-based realm, changes us. जब यो चाहिँ यो पृथ्वीमा हाम्रो शरीरमा टाइम बेस संसारमा यहाँ हामी पृथ्वीमा चाहिँ हामीसँग समय काल ऋतु छ, यहाँ आउँछ अलौकिक शक्ति माथिबाट, त्यो अभिषेक हो, त्यो ग्रेस हो, त्यो जे पनि हामी भन्न सक्छौँ। अनि हाम्रो जीवनमा आएर चाहिँ भित्र प्रवेश गर्छ, इम्पार्टेसन चाहिँ प्रवेश गर्छ, त्यो क्षमता त्यो शक्ति यो संसारमा यो शरीरमा हाम्रो जीवनमा। अनि त्यसले चाहिँ हामीलाई परिवर्तन गर्छ, त्यसले चाहिँ मण्डलीलाई परिवर्तन गर्छ। अनि त्यो इम्पार्टेसन आउनका लागि चाहिँ अगुवाहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर भन्दैछ अगुवाहरूले चाहिँ जे कुराहरू हामी प्रचार गर्छौँ, घोषणा गर्छौँ, सेवकै गर्छौँ, त्यो चाहिँ हामीले गरेको हुनु पर्यो, होइन। हामीले बोलेको कुराहरू चाहिँ हाम्रो जीवनमा गरेकोसँग बोलाएर गरे मिल्नुपर्छ भनेर चाहिँ यहाँ प्रभुको दासले यहाँनिर भन्दै हुनुहुन्छ है। आज यही कुराहरू चाहिँ मण्डलीमा धेरै कम भएको छ, होइन। हामी अगुवाहरू हुनुपर्छ, परमेश्वरलाई खडा गर्नुहुन्छ, वरदान र बोलावट भएकाहरू, तर धेरै अगुवाहरूको जीवन शैलीमा हामी परिवर्तन नभएको कारणले गर्दाखेरि, तयार नभएको कारणले, प्रमाणित नभएको कारणले गर्दाखेरि, अभिलाषाले गर्दाखेरि यो इम्पार्टेसन बग्न सकेको छैन। र विश्वासीहरू पनि एकदमै स्वतन्त्र टाइपको विश्वासीहरू, होइन, आफ्नो खुसीमा मनमा, होइन, आदर अगुवालाई अनादर गर्ने विश्वासीहरू भएको कारणले गर्दाखेरि त्यो डिभाइन इम्पार्टेसन चाहिँ एनोइन्टिङ चाहिँ पवित्र आत्माको कामहरू चाहिँ आज मण्डलीमा हुन सकेको छैन र हामी परिवर्तन हुन सकेका छैनौँ। मण्डली चाहिँ एउटा जयवन्त मण्डली, विजयी मण्डली, शक्तिशाली मण्डली, नरकका फाटकहरू विजय हुने मण्डली हुनुपर्ने हुन सकेको छैन। हामी कोसिस गर्छौँ, परिश्रम गर्छौँ, हरेक गर्छौँ, हुँदैन। हेर्नुहोस्, हुँदैन तपाईँ र मेरो जीवनमा। म तपाईँलाई लेखेर राख्नुहोस् भन्छु यी कुराहरू, तपाईँ र मेरो जीवनमा हुँदैन। हेर्नुहोस्, हामीले जानेको बुझेको के हो भन्दाखेरि ट्रेनिङ गर्ने, ट्रेनिङमा पठाउने, ऊहरू गर्ने, परिपक्व बनाउने, यहाँ गर्ने, त्यो ठिकै छ। तर इम्पार्टेसन हामीले रिसिभ नगरेसम्म, त्यो सिस्टम, त्यो ढाँचा हाम्रो जीवनमा परिवार र मण्डलीमा नबनाएसम्म त्यो मण्डली, त्यो परिवार, त्यो व्यक्ति त्यहाँनिर ख्रिस्टको राज्य आउन सक्दैन। बाबेलको धरहरा चाहिँ बन्छ है। त्यसकारण परमेश्वरले तपाईँ र मलाई बाबेलको धरहरा बनाउन होइन, ख्रिस्टको राज्य, एक्लेसिया राज्य, दाउदको सिंहासन जहाँ आएर राज्य गर्नुहुन्छ येशूले, त्यो निर्माण गर्नका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हुन्छ, धन्यवाद। योभन्दा म अगाडि बढिन, निकै लामो भयो, तर यी कुराहरू, हृदयका कुराहरू आगामी दिनहरूमा म अझै समय हुँदाखेरि यी कुराहरू म गर्दै जानेछु। साह्रै महत्त्वपूर्ण कुराहरू छ, विशेष गरेर अगुवाहरूको लागि साह्रै महत्त्वपूर्ण कुरा छ, विश्वासीको लागि साह्रै महत्त्वपूर्ण कुराहरू छ। आगामी दिनहरूमा हामी डिटेल्समा यी कुराहरू हेर्दै जानेछौँ। अनि मात्र तपाईँ र मैले चाहिँ पञ्चदलीय सेवकहरू, मण्डलीको वृद्धिहरू, मण्डलीमा किन कसरी ख्रिस्टको राज्य आउँछ, यी कुराहरू हामी बुझ्दै जान्छौँ। मेन्टरिङको कुराहरू बुझ्छौँ, किन मेन्टरिङ गरिनुपर्छ, किन लिनुपर्छ, यी सबै कुराहरू हामी बुझ्दै जान्छौँ है। अब मेन्टरिङ भन्दाखेरि विश्वासीहरूको सबैको मेन्टर चाहिँ त्यही चर्चको अगुवाहरू हो। जो अगुवाहरू हुनुहुन्छ उहाँहरू नै मेन्टर्सहरू हो, होइन। अर्को फाल्टै मेन्टरहरू खोज्दै हिँड्न आवश्यक छैन, होइन। हो, त्यो चर्चको अगुवाको लागि उसलाई स्पेसल रूपमा मेन्टरहरू चाहिन सक्छ, अगुवाले लिन सक्छ। तर विश्वासीले अर्को मेरो मेन्टर हो, मेरो स्पेसल फादर हो भन्दै खोज्न आवश्यक छैन, होइन। परमेश्वरले तपाईँलाई त्यही स्थानमा राखेको छ, त्यही स्थानमा दिएका अगुवाहरू चाहिँ तपाईँको मेन्टर हुनुहुन्छ। तर जो अगुवाईमा, जो लिडरसिप लेभलमा आउँदै हुनुहुन्छ, पुग्दै हुनुहुन्छ, तपाईँको त्यहाँनिर अगुवाहरू चाहिँ सही प्रकारको छैन भने, त्यहाँबाट तपाईँलाई आउँदै छैन भने, सही प्रकारको छैन, तपाईँ जति म्याच्योर छैन भने, त्यो बेलामा प्रार्थना गर्नुहोस्। परमेश्वर तपाईँलाई तपाईँको वृद्धिको लागि, तपाईँलाई अगाडि तपाईँको परमेश्वरको इच्छा र योजनामा अगाडि बढ्नका लागि कोही न कोही व्यक्तिहरू, मेन्टर्सहरू, अगुवाहरू परमेश्वरले अवश्य तपाईँको जीवनमा दिनुहुनेछ। यसको बारेमा म पछि अझ अलिकति खुलस्त रूपमा डिटेलमा म बताउन जानेछु। हुन्छ, धन्यवाद। ब्याक टु हाम्रो जोनी सरलाई। अलिक लामो भए तापनि धेरै धेरै धन्यवाद। जय मसीह।